नमस्ते नेपाली पैसाको सबै अनलाइन हुनुभएको युजर्सहरूको लागि सो फिनटक अनलाइनमा चाहिँ म सबै युजर्सहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र नेपाली पैसा टिमलाई पनि यो फेसिलिटेट गर्ने चाहिँ एउटा अपर्च्युनिटी दिनुभएकोमा चाहिँ थ्याङ्क यू सो मच। यस्तो एउटा सिचुएसनमा लकडाउनको बेलामा पनि चाहिँ एउटा स्टक मार्केटको डिस्कसन नभइरहेको टाइममा एउटा चाहिँ डिस्कसन हुनुपर्छ। अब हेल्थ र इकोनोमीभन्दा बियोन्ड गएर चाहिँ स्पेसिफिक भएर पनि कन्भर्सेसन गर्नुपर्छ भन्ने एउटा सोच राखेर एउटा अपर्च्युनिटी दिनुभएकोमा चाहिँ थ्याङ्क यू सो मच। आज चाहिँ फिनटक अनलाइनमा होइन जुन चाहिँ www.nepalipaisa.com को चाहिँ एउटा वान अफ द प्रोग्राम हो सपोर्टेड बाई iCapital फाउन्डेसन। हाम्रो गेस्ट हुनुहुन्छ Nabil Investment Banking Limited का CEO and he was also a friend of mine. So dynamic CEO हुनुहुन्छ हाम्रो साथमा Sabir Shrestha. Welcome to Fintalk Online. Thank you, Ajay. Thank you very much. So यस्तो टाइममा पनि एउटा चाहिँ टाइम समय निकालेर चाहिँ आफ्नो एउटा ओपिनियन्सहरू एनालिसिसहरू राख्न चाहिँ इच्छुक हुनुभएकोमा सबैको तर्फबाट थ्याङ्क यू भन्न चाहन्छु। So let's start the conversation with global economy अलिकति global economy पर्सपेक्टिभबाट चाहिँ सुनौँ होइन। त्यहाँबाट जस्तै अब भनौँ न ग्लोबली चाहिँ इकोनोमिक कन्ट्र्याक्सनको कुराहरू धेरै आइरहेको छ। सो बिग फोर कम्पनीजहरूको फोरकास्ट पनि होइन बेसिसको मेकिन्जीहरूको वर्ल्ड ब्याङ्क भनौँ PDB को फोरकास्टहरू कति फर्स्ट टाइम आई रेड $1.5 ट्रिलियन USD हिट हुन्छ ग्लोबल इकोनोमी भनेर थियो। पछि चाहिँ इट्स इन्क्रिजिङ होइन एभ्री अहिले चाहिँ 6 ट्रिलियन 8 ट्रिलियनको कुराहरू आइरहेछ। इभन G20 को नेसनमा पनि 3टा मात्रै आउट अफ G20 चाहिँ दे विल ह्याभ अ पोजिटिभ इकोनोमिक ग्रोथ भन्ने कुराहरू आइरहेछ। इन्डियाको पनि चाहिँ सायद रिसेसन सर्भाइभ गर्ला कि भन्ने न्युज र इकोनोमिक एनालिसिसहरू आइरहेछ होइन। सो ग्लोबल एसियन कन्टेक्स्ट So where do you see the world economy heading in next 1 or 2 years? So कस्तो देख्नुहुन्छ? The last reference that we have is the 2008 को financial crisis. त्यसमा र जुन यसमा in terms of impact, so I think this one's going to be a bit more severe. The reason being, किनभने यसमा चाहिँ the factors जसले चाहिँ यो इम्प्याक्ट गर्यो त्यसले होल अफ ह्युम्यानिटीलाई नै इम्प्याक्ट गरेको हुनाले नट जस्ट द फाइनेन्शियल सेक्टर तर अरू सेक्टर्समा पनि जुन अब एउटा अब इकोनोमी नै स्ट्यान्ड स्टिलमा स्ट्याग्नेसनमा आउने गरी गर्यो र त्यो पनि कस्तो भने विथ एभ्री डे तपाईँले राइटली भने जस्तै यसको इम्प्याक्ट चाहिँ मल्टिप्लाई हुने एभ्री अदर डे अफ लकडाउन हो एभ्री प्रोलोङ्गिभिटी अफ द स्ट्यान्ड स्टिल त्यसको इम्प्याक्ट के हुने भने त्यो मल्टिपल्समा एक्सपोनेन्सियलमा जुन भन्छौँ हामी त्यसमा हुने जस्तो देखिन्छ होइन। सो जुन बिग फोरले आकलन गर्यो अरू वर्ल्ड ब्याङ्क IMFहरूले पनि आकलन गरेको छ होइन त्यो द्याट इज उनीहरूले एउटा ग्राभिटी दिने हो अफ द सिचुएसन होइन। अब यसको सल्युसन भनेको गभर्मेन्ट्सले र रिजनल गभर्मेन्ट्सले रिजनल जस्तै EU भयो अनि नेटो भयो उनीहरूको आफ्नो जति चाँडो उनीहरूले एउटा युनाइटेड वेमा र स्ट्रेटेजिक वेमा एउटा प्याकेज ल्यायो त्यति चाहिँ इट विल बी द ड्यामेज विल बी स्टप ओर द पाथ अफ रिकभरी विल बिगिन भन्न चाहिँ सक्छौँ। तर यो कस्तो हुनु भएन भने एकदमै स्क्याटर्ड वेले चाहिँ एउटा कन्ट्रीले एउटा गर्ने एउटा कन्ट्रीले कम स्टिमुलस प्रोभाइड गर्ने एउटाले यो गर्ने भयो नि जुन प्रब्लम छ जुन ग्लोबल प्रब्लम छ त्यसको क्योर पनि चाहिँ ग्लोबल र युनाइटेड वेमा नै हुनुपर्छ जस्तो लाग्छ। अब त्यसको सल्युसन चाहिँ डेफिनेटली यु निड द वर्ल्ड्स बेस्ट हेड्स होइन इकोनोमिस्ट अनि एभ्रीवन फ्रम अल गभर्मेन्ट्स भनौँ न को चाहिँ युनिटी चाहिँ यसमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। नत्र इभन इट्स भेरी डिफिकल्ट टु पुट अ टाइम लाइन इन्टु 1-2 वर्ष भनेर होइन। अब जसरी
2008 को क्राइसिसले स्पेशली वेस्टर्न इकोनोमी माथि आउनलाई समय लाग्यो इभेन्चुअली आउन चाहिँ आयो तर समय लाग्यो लट अफ पिपल इन्डिभिजुअल लेभलमा हेर्ने हो भने माई फ्रेन्ड्स द्याट आई नो लस्ट देयर जब्स हैन उनीहरू ब्याक टु उनीहरूकै पोजिसनमा फर्किन 4-5 वर्ष चाहिँ लाग्यो कि सो त्यो हिसाबले चाहिँ the impact कतिसम्म जान्छ भन्ने चाहिँ I think the first few months of recovery will tell us rather than now. Yeah, in context of global economy and Nepal's economy, just sometimes it's good, sometimes it's bad that we are a little disconnected with the global economy. So Nepal's situation is a little different. So just the financial crisis in 2008-9 ma pani the time almost the time lifetime high man say Nepal stock market different reaction but still the context is a little different this time. The scenario how do you see your impacts in globally unfold your lockdowns, economic hits, a lot of the protectionism body feel countries. So your scenario Nepal global impact is in downturn असर चाहिँ नेपालमा कस्तो पर्छ जस्तो लाग्छ अब जुन हाम्रो बेसिक एज अ नेशनल इन्कम को सोर्सेस छ जस्तै अब I think 28 to 30% still remittance नै छ tourism stands somewhere around 8 to 10%. यिनीहरू चाहिँ 2008 मा जसरी इम्प्याक्ट यिनीहरूलाई कम भयो वा हुन्छ नि भएन भने पनि भयो अब चाँडै रिकभर भयो त्यो चाहिँ यो पालीमा देखिँदैन मेनली बिकज रेमिटेन्सकै कुरा गर्दाखेरि चाहिँ हाम्रो जुन अब रेमिटेन्स जुन मिडल इस्ट जुन हामीले EMEA एरिया भन्छ युरोप मिडल इस्ट एन्ड एसिया त्यसमा कतिको इकोनोमिक एक्टिभिटिज भइरहेछ त्यसले चाहिँ हाम्रो माइग्रेन्ट वर्कर्सहरू नेपाली माइग्रेन्ट वर्कर्सहरूलाई त्यो जब क्रिएट गराउने हो इट्स नट द्याट देयर इज अलरेडी अ जब त्यहाँ एकदमै खाँचो छ पहिलेदेखि खाँचो थियो अनि हामीले आएर फिल गरेको होइन त्यो खाँचो त्यो डिमान्ड चाहिँ उनीहरूको डेभलपमेन्ट उनीहरूको एम्बिसन्स त्यो कन्ट्रिजहरूको ग्लोबल एउटा लेभलमा पुग्ने त्यो एम्बिसन भएकोले त्यो इन्डस्ट्रियलिस्टिक डिमान्ड चाहिँ क्रिएट भएर द्याट के भन्छ म्यानिफेस्टेड इन्टु jobs हैन अब माइग्रेन्ट स्किल्ड र अनस्किल्ड वा लो स्किल्ड लेबर जब्स जुन भन्छौँ हामीले त्यो भएको छ अब यसको सोर्स यो जबको सोर्स नै अब तपाईको कन्ट्र्याक्ट हुने खुम्चिने भएपछि चाहिँ हामीले अहिले पनि अब त्यो 30% हाम्रो इन्कम चाहिँ रेमिटेन्सले आउँछ भन्नु चाहिँ प्रोबब्ली सही नहोला वा ठिक नहोला बिकज त्यसलाई डेफिनेटली इफेक्ट चाहिँ पार्छ हैन अब हो those countries those area middle eastern areas they've got एकदमै त्यो वेल्थ क्याश ब्याकिङ अफ द स्टेट छ त्यसले एउटा राहत चाहिँ पुर्याउँछ तर अलिकति जुन ग्लोबल पेरिफेरीमा इकोनोमिक पेरिफेरीमा उनीहरू छन् जस्तै अब ओइल डिमान्ड भएन ओइल उनीहरूको इन्कम त्यस्तो कुराले सबैले अलिकति डोमिनो इफेक्ट परेर तपाईको इभेन्चुअली जब्समा चाहिँ नेपाली माइग्रेन्टको लागिको जब्समा चाहिँ डेफिनेटली एटलिस्ट इन्क्रिजिङ रेट चाहिँ डेफिनेटली घटेर तपाईको भएकोको पनि त्यति सेक्योर छ र त्यति ढुक्क भएर हामीले यति हाम्रो ब्याङ्कहरूले यति चाहिँ रेमिटेन्स चाहिँ हाम्रो आइरहेको छ भन्ने सक्ने अवस्था छ र भन्ने चाहिँ अगेन त्यो फर्स्ट 3 months आफ्टर रिकभरी आफ्टर दिस लकडाउन ग्लोबल लकडाउन मात्र देखिन्छ होला त्यसमा पनि देयर इज अ बिग कन्सर्न हैन अब अर्को इन टर्म्स अफ अरू एरियाज अफ हाम्रो वान अफ द ब्लेसिङ्स के हो भने यो ब्लेसिङ इन डिस्गाइजै भनौँ यस्तो बेलामा चाहिँ एक्सपोर्ट ओरिएन्टेड इकोनोमी होइन हाम्रो यु क्यान कल माइग्रेन्ट वर्कर्स एज एक्सपोर्ट टुरिज्म एज एक्सपोर्ट तर हाम्रो एक्चुअल जुन ट्रेडिङ गुड्स कमोडिटिज एक्सपोर्ट छ त्यो नभएकोले गर्दाखेरि हामी इन्टरनेसनल मार्केटमा छैनौँ मार्केटमा नभएकोले मार्केटको रिस्कबाट पनि हामी एक किसिमले बचेको छौँ त्यो नेसेसरली गुड थिङ होइन र यस्तो बेलामा डेफिनेटली झन् वर्स हुनुभन्दाबाट चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ डेफिनेटली बचाव चाहिँ यसले गरेको हुन्छ Okay, I'll get let's delve into Nepal's economy. हजुर
सो नेपालको चाहिँ अब जिडिपी होइन ग्रोथ फोरकास्टहरू चाहिँ अलिकति रिभाइज पनि भएको छ. सो रिसेन्टली चाहिँ अब एडिबीले पनि कति 5.3%मा झारिदिएको छ. So last year, I think Nepal, not I think it's Europe, Nepal recorded like 7.1% को economic growth होइन. र हाम्रो फिनमिनले पनि 8.5 को टार्गेट गरिरहेको थियो यो फिस्कल इयर. अस्ति चाहिँ उसले 2% झारिदियो होइन. र त्यो 7.1 मा if I reduce 2%, it becomes like 5.1 भनौँ न है. अनि सो 5% को हाराहारीमा चाहिँ यो गभर्मेन्टले चाहिँ टार्गेट रिभाइज गरेको जस्तो देखिन्छ. कन्टेक्समा चाहिँ ग्रोथ रेटको एस्पेक्टबाट चाहिँ नेपालमा कतिको श्रिङ्क हुन्छ जस्तो लाग्छ. सो वाट्स योर जेनरिक, इट्स भेरी डिफिकल्ट टु बी स्पेसिफिक एट दिस टाइम. गेस्टिमेट्सहरू केही छ कि इनिसियल लेभल अफ एनालिसिसबाट? होइन, इट वुड इन टर्म्स अफ अब यसमा फ्याक्टर्सहरू चाहिँ एउटा के छ भने जुन हामीले एउटा एकदम लेमन टर्म्समा भन्नुपर्दाखेरि हामी जुन पहिला त्यति बेला स्ट्राइकहरू हुन्थ्यो, नेपाल बन्द हुन्थ्यो. नेपाल बन्द हुँदाखेरि एक दिनमा यति अर्बको घाटा भयो इकोनोमीलाई भन्छौँ होइन. अब यो लकडाउन पनि काइन्ड अफ नेपाल बन्द होइन. अब त्यसको इम्प्याक्ट स्ट्रेट मल्टिपल नभएर एउटा त्योभन्दा कम होला. त्योभन्दा इन द सेन्स द्याट ल यति दिन 20 दिन त्यो भयो, 20 दिन बन्द भएको मल्टिपलले त्यो अब त्यो रियलमा चाहिँ कति हुन्छ इट्स येट टु बी सिन होइन. तर what I'm trying to emphasize is definitely कुनै एउटा स्ट्राइक वा बन्दले होल कन्ट्री बन्द इकोनोमीलाई अफेक्ट गरे जस्तै यसले चाहिँ त्यसको मल्टिपल लेभलमा चाहिँ मल्टिप्लिकेसनमा चाहिँ यसलाई चाहिँ डेफिनेटली इम्प्याक्ट चाहिँ पर्छ. इन टर्म्स अफ ग्रोथ चाहिँ वी हेभ टु गो टुवर्ड्स लाइक जुन हाम्रो वान अफ द लोएस्ट पोइन्ट्सहरू जुन थियो त्यो नन उसमा के भन्छ हाम्रो शान्ति युग भनौँ न, त्यो पोस्ट वार एरामा चाहिँ वान अफ द मोस्ट डिफिकल्ट टाइम नै होला होइन. किनभने दिस इज अल्सो इन अ वे यो पनि वारै हो होइन. सो हामीले पहिलाको हाम्रो सिभिल वार भन्दा चाहिँ यसलाई कुनै पनि वेमा इन टर्म्स अफ इम्प्याक्ट चाहिँ कम त्यो जति चाहिँ हुँदैन भन्न चाहिँ गाह्रै छ. अब एउटा यसमा बिग फ्याक्टर वुड बी trade with China. I know China seems to have recovered relatively well than the rest of the world. And उनीहरू चाहिँ अब ready to do business धेरै जान लागिसक्यो उहाँहरू होइन. अब कन्स्टेन्टली हामीलाई पनि अब जियोपोलिटिकली पनि उनीहरूले हामीलाई इन्भाइट गरिरहेको हो. Maybe this is the time to हुन्छ नि seriously go with चाइनिज ट्रेड, चाइनिज इकोनोमीको जुन रिकभरी छ त्यही अनुसार नेपाली इकोनोमीले पनि यहाँ एक्सपोर्ट्स वा ट्रेड रिलेसन्स वा सर्टेन जुन कुराहरू गरिरहेको छैनौँ भेरियस रिजन्सले गर्दा चाइनासँग, मेबी त्यो कुराहरू स्टार्ट गर्ने एउटा अपर्च्युनिटी पनि हो र एउटा त्यसलाई के भन्छ एक्सेलरेसन दिने पनि एउटा अपर्च्युनिटी पनि हो. त्यो भयो भने चाइनाको इकोनोमिक रिकभरी र ग्रोथसँगै हामीले एउटा डेसिमल पोइन्ट पनि पाउन सक्यौँ भने हाम्रो जिडिपीमा चाहिँ डेफिनेटली सुधार चाहिँ डेफिनेटली आउन सक्छ. तर इट्स नट गोइङ टु बी द सेम वर्ल्ड लाइक स्टेटस कोमा चाहिँ हामी बस्नु भएन. हामीले डेफिनेटली अर्को एस्पेक्टबाट चाहिँ वर्ल्ड इकोनोमीलाई र हाम्रो आफ्नो इकोनोमीलाई चाहिँ अर्थ मन्त्रालयले चाहिँ हेर्नुपर्ने जस्तो देखिन्छ. जस्तो मैले यो चाहिँ भ्याक्सिनको डेभलपमेन्ट्सहरू र पास्ट हिस्ट्रीमा चाहिँ भ्याक्सिन्सको कुराहरू फलो गर्दाखेरि चाहिँ भ्याक्सिन टेक्स लाइक 12 to 18 months एक्चुली यो कुनै पनि पेन्डेमिकको टाइम्समा होइन. रिसेन्टली अब सर्टन होइन प्रोफेसर्सहरूको इभन अक्सफोर्डको हिजो चाहिँ 80% चान्सेस द्याट विल हेभ भ्याक्सिन बाई सेप्टेम्बर भनेर पनि कुराहरू आइरहेछ. सो त्यो भ्याक्सिनको चाहिँ डेभलपमेन्टमा धेरै फ्युचरको चाहिँ रिकभरी डिपेन्डेन्ट हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली. त्यो सिनारियोमा अब इट्स भेरी डिफिकल्ट. मैले सर्टन इकोनोमिस्टहरूसँग कुरा गर्दाखेरि ओभर द लास्ट कपल अफ विक्स दे आर नट रेडी टु एक्चुली से एनी नम्बर्स. किनभने रिसर्च जारी छ, इम्प्याक्ट एसेसमेन्ट इट्स चेन्जिङ विथ टाइम. No one wants to come forward and tell any numbers, you know. So it's very difficult. I understand your point of time, होइन. त्यसरी गर्दा पनि लेट्स 12 to 18 months त त्यो एउटा जेनरिक टाइम फ्रेम पनि राखेर हेर्दाखेरि पनि के छ रिकभरीको लागि अब नेपाल यदि कुनै एउटा चाहिँ अलिक इकोनोमिक ट्रमलमा गयो, अलिकति चाहिँ ग्रोथ तल गयो भने पनि कति टाइम लाग्ला कम्प्लिटली या चाहिँ हुन्छ नि एउटा राम्रो लेभलमा आउनको लागि रिकभरीको लागि चाहिँ? अब इन टर्म्स अफ जुन ग्लोबल रेस्पोन्स टु दिस आउटब्रेक त्यसले
जस्तै अब अमेरिकामा अनाउन्स भयो स्टिमुलस होइन, अब युरोपमा युकेले यिनीहरूले, त्यसले डेफिनेटली हामी नेपाललाई पनि फाइदा किन गर्छ भने त्यसले त्यो इन्टरनेसनल लेभलमा इएमइएमा चाहिँ जब्स क्रिएट गराउँछ, जुनमा चाहिँ हाम्रो माइग्रेन्ट वर्कर्स आर डिपेन्डेन्ट होइन। सो जसरी यसले गर्दाखेरि डोमिनो इफेक्ट, नेगेटिभ डोमिनो इफेक्ट भएको छ, त्यसै गरी एउटा भ्याल्यु चेन पनि चाहिँ डेभलप चाहिँ डेफिनेटली यो स्टिमुलस प्याकेजेसहरूले चाहिँ ल्याउँछ होइन। सो हामीले सबै आफैले गर्नुपर्छ भन्ने छैन, जुन बाहिर गरिरहेको छ त्यसको पनि फाइदा हामीले चाहिँ लिन सक्छौँ। अब इन टर्म्स अफ टुरिज्म यिनीहरू भनेको अब अहिले सोच्दाखेरि चाहिँ डेफिनेटली अब 1-2 वर्षको लागि चाहिँ पिपल विल क्यान्सल देयर हलिडे प्लान्स, अनि पहिला जस्तो खर्च गर्ने टुरिस्टहरू चाहिँ दे आर मोर इन्टु अब यो ट्राभल कुड बी क्वाइट रिस्की स्टिल भन्ने इभन आफ्टर द भ्याक्सिन होइन भन्ने हुनसक्छ होइन। तर कस्तो भने एउटा के पनि फ्याक्टर छ भने पिपल इन जेनरल हेभ सर्ट टर्म मेमोरी के, त्यो एकचोटि रिकभर भइसकेपछि यो पनि टाइम थियो है भनेर चाहिँ एउटा नस्टाल्जिया जस्तो मात्र हुनसक्छ। तर डेली लाइफमा चाहिँ हुन्छ नि त्यो ड्रास्टिक चेन्ज चाहिँ हाउ वी लिभ एन्ड हाउ वाट वी वान्ट एज पिपल एज कन्ज्युमर्स होइन, त्यो चाहिँ चेन्ज हुँदैन जस्तो लाग्छ मलाई होइन। Although a lot of philosophies going around saying that we want to look at the world in the same way, यस्तो कुराहरू छ। तर human beings हुन्छ नि, actually the outbreak is over. I think people will go back to their normal lives, bit cautiously, but definitely normal lives. So in terms of vaccines, अब यसमा अब SARS को पनि त्यसमा पहिला गर्दाखेरि जबसम्म भ्याक्सिन डेभलप भइसकेको थियो 18 months, the outbreak was already over. So the nature of the historical trend हेर्ने हो भने the outbreak कम हुनु र the flatten the curve भइसके हुनु is more important than the vaccine itself जस्तो लाग्छ अहिले short term recovery को हिसाबले। एकचोटि नेग्लिजिबल अमाउन्टमा त्यो आउटब्रेक रोकिसकेपछि चाहिँ त्यो कन्फिडेन्सले नै धेरै मोमेन्टम ग्यादर गरेर अब मार्केट्समा इकोनोमीमा यिनीहरूमा चाहिँ ब्याक टु नर्मल आउन सक्ने, सो कम्प्लिट जिरो नभइकन पनि चाहिँ नर्मल आउन सक्ने एउटा कन्फिडेन्सले, लिटल बिट अफ कन्फिडेन्स क्यान गो अ लङ वे एन्ड इट सर्टनली बिकम्स भेरी कन्टेजियस के। सो त्यो हिसाबले चाहिँ भ्याक्सिनसम्म पुर्नु नपर्ला, तर डेफिनेटली जुन मेजर्सहरू अहिले इन्टरनेसनली लिइरहेको छ, डब्लुएचओहरूले लिइरहेको छ, त्यो जुन डिसिप्लिनले फलो जति गर्यो चाँडै त्यति इकोनोमिक इम्प्याक्ट कम हुने हो, नन नेगेटिभ इम्प्याक्ट कम हुने हो। जति त्यसलाई अब केयरलेसली इनडिसिप्लिन वेले अगाडि बढाइराख्यो, लाइक आई सेड, लाइक मोस्ट इकोनोमिक्स आर सेइङ, आकलन नै गर्न गाह्रो हुन्छ कि वाट इज द लेभल अफ ड्यामेज द्याट दिस क्यान ह्याभ भनेर। अब एज नेपाली सोसाइटी एन्ड एज फ्रम अ बिजनेस पोइन्ट अफ भ्यू चाहिँ हामीले we have to maintain that it hasn't hit us directly यसरी भनेर, किनभने you can just imagine if it hits us इन्डियाको लेभलमा मात्र भए पनि हामीलाई एक्सेलरेटेड वेमा हिट गर्न थाल्यो भने त्यसपछि डेफिनेटली इकोनोमी वुड बी द लिस्ट अफ आवर वरिज के होइन, अनि भनेपछि कति नराम्रो इम्प्याक्ट चाहिँ त्यो पर्न सक्छ भन्ने कुरामा छ। सो आई थिङ्क मेन थिङ इज टु फ्ल्याटन द कर्भ, अनि त्यसपछि त्यसको बाट जुन कन्फिडेन्स जेनेरेट हुन्छ, that would be our major vaccine for our economy. Very interesting. So अलिकति हाम्रो viewers-हरु चाहिँ, there are a lot of stock market investors-हरु हुनुहुन्छ, NEPSE investors-हरु, so अलिकति question त्यहाँतिर पनि सुन्न चाहिरहेको होला। So दुई तीनवटा interesting events-हरु चाहिँ रिकल गर्न चाहन्छु हैन। So I remember यो ग्लोबल फाइनान्शियल क्राइसिस भएको बेलामा NEPSE चाहिँ लाइफ टाइम हाईमा पुग्यो, अनि अर्थक्वेक पछि पनि अराउन्ड 149 पोइन्ट्स चाहिँ झरेर फेरि मार्केट ब्याक भएको थियो। अनि पकेटमा त फेरि देन अगेन इट्स डिफरेन्ट काइन्ड स्टोरी, फेरि मार्केट चाहिँ माथि गएको थियो। सायद धेरैको त्यो बेलामा चाहिँ अलिकति इन्फर्मल इकोनोमी क्रिएट भएको भयो, त्यो क्यास चाहिँ स्टक मार्केट युज भएको भन्ने खालको छ। सो कुनै पनि अलिकति अब ब्ल्याक स्वान इभेन्टै त नभनिहालौँ, तर कुनै पनि एउटा चाहिँ अलिकति डिफरेन्ट खालको अलि युनिक पेकुलर खालको इन्सिडेन्ट भइसकेपछि अलिकति तल डिप हुने, अनि त्यसपछि चाहिँ फेरि पिक हुने होइन। पिक भएपछि चाहिँ पुरानो हाईलाई चाहिँ ब्रेक गर्ने कि फेरि त्यस्तो खालको चाहिँ एउटा के भन्ने, अब त्यो भेरी डिफरेन्ट काइन्ड अफ फेनोमेनन हाम्रो स्टक मार्केटमा होइन। यसपालि चाहिँ के छ, त्यस्तो सिमिलर खालको प्याटर्न हुन्छ जस्तो लाग्छ कि यु हेभ अ डिफरेन्ट भ्यू?
And again, हामीले पनि in our organization पनि through everyone being at home, we got a lot of time to really delve into research, होइन, अनि pattern analysis, अनि how हाम्रो अब as a society हाम्रो last memory भनेकै latest memory भनेकै earthquake को थियो. And obviously naturally हाम्रो त्यो earthquake बेलाको market movement earthquake पछिको ट्र्याक गर्दाखेरि पनि एक्ज्याक्टली व्हाट यु सेड नै देखियो होइन. अनि तर त्यसमा चाहिँ अब एउटा के जान्नु जरुरी छैन, अगेन प्याटर्न इज अ रिजल्ट अफ समथिङ भनेर भन्छु म चाहिँ होइन. त्यसको कजेस चाहिँ सिमिलर छ, प्याटर्न आउटकम सिमिलर हुन सक्छ, आउटकम सिमिलर हुन्छ वा हुँदैन भन्नेमा चाहिँ तपाईको त्यसको इनपुट्सहरु त्यसको कजेसहरु चाहिँ सिमिलर छ कि छैन वा त्यसमा के डिफरेन्स छ त्यसमा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ. जस्तै फर एक्जाम्पल तपाईको त्यति बेला अर्थक्वेक पछि नै यो हाम्रो कन्स्टिट्युसन नयाँ संविधानको एन्टिसिपेसन अर्थक्वेक अगाडिदेखि नै थियो. अर्थक्वेक पछि पोलिटिकल डेभलपमेन्ट अर्कै ट्यान्जेन्टमा गएर कुराहरू मिल्दै आएर आई थिंक अप्रिलमा त्यो भयो, सेप्टेम्बरमा त हाम्रो कन्स्टिट्युसन आइसकेको थियो 2015 मा हैन. सो त्यसको अप्टिमिजमले र त्यो भइसकेपछि मार्केट फेरि अर्को लेभलमा गयो स्टक मार्केट्स हैन. अनि त्यसमा कन्स्टिट्युसन भइसकेपछि एउटा नेसनली स्टेबिलिटीको पनि एन्टिसिपेसन चाहिँ भयो मान्छेहरूले. अब देयर इज क्लियर ब्लुप्रिन्ट अफ वेयर द नेसन शुड गो, अब हुन्छ भनेर. सो त्यो प्यारलल फ्याक्टरमा चाहिँ त्यो अर्थक्वेक पछिको रिकभरी र त्यो प्यारलल फ्याक्टरको ट्रेन्डमा चाहिँ इकोनोमी अगाडि र मार्केट्स अगाडि बढ्यो हैन. अब यो अहिलेको सिनारियोमा त्यस्तो लुक फरवर्ड गर्नुपर्ने चाहिँ धेरै देख्दिन हामीले हैन. अब इन टर्म्स अफ अहिले गभर्नमेन्ट जसरी क्रिटिसाइज भइरहेछ, अब राम्रो काम पनि गरिरहेछ होला, अब नराम्रो कामहरू वा कन्ट्रोभर्सियल कामहरू बढी मिडियामा हाइलाइट हुनु नेचुरल हो. हामी नेपालमा मात्र होइन, उता बाहिर पनि नेगेटिभ नै बढी हाइलाइट हुन्छ. त्यो भन्दैमा गभर्नमेन्ट नराम्रो काम गरेको होइन, तर भन्न खोजेको चाहिँ जुन लेभलमा चाहिँ पब्लिक कन्फिडेन्स टुवर्ड्स गभर्नमेन्ट छ त्यो चाहिँ लुक फरवर्ड टु खालको उसमा चाहिँ छैन, एकदम पोजिटिभ अप्टिमिजम चाहिँ मान्छेमा छैन हैन. अब जबकि अर्थक्वेक पछि चाहिँ त्यो कन्स्टिट्युसनको भए पनि पोलिटिकल डेभलपमेन्टहरू भएर एउटा अप्टिमिजम चाहिँ थियो हैन. अनि प्राइभेट सेक्टरले पनि राम्रै गरिरहेको थियो. अब अहिलेको सिनारियोमा त्यो अहिलेको कन्स्टिट्युसनको कुरा भनिहालेँ मैले. अर्को इभन सेक्टर वाइज पनि अब ब्याङ्क्सहरूले धेरै रिस्क लिइरहेको वा दिस कन्स्टेन्ट फाइट त नभन्नु, एउटा क्याट एन्ड माउस बिट्विन राष्ट्र ब्याङ्क र ब्याङ्क्सहरू टु कर्ब द के भन्छ अब त्यसलाई रिस्कको दायरामा ल्याउनु, ब्याङ्क्स चाहिँ इन्क्रिजिङ प्रेसर अफ जेनेरेटिङ प्रफिटेबिलिटी प्रफिट्स अनि टु गिभ हायर डिभिडेन्ड्स हैन. त्यो जुन ब्याटल छ वा त्यो जुन कन्ट्ररी उसमा छ, त्यसले गर्दाखेरि पनि एउटा चाहिँ कस्तो भने हैन, हामी चाहिँ पोस्ट 2008 पोस्ट भेरियस अदर क्राइसिस हामी चाहिँ रिस्क अभर्स हुनुपर्छ है भनेर पनि त्यसमा पनि अहिले भइरहेको डिभिडेन्ड पनि पछि नपाउने हो कि अहिले ब्याङ्कले गरिरहेको प्रफिट पनि यो गोल्डन टाइम हो कि नपाउने हो कि भन्ने कुरा आयो. अब त्यसले हामी एनालिस्टहरूको ल्याङ्ग्वेजमा भनौँ भने त्यो पी रेसियो अफ 15 पनि कहिलेकाहीँ इज नट आइडियल, बिकज तपाईँको फ्युचर प्रफिट्स नै अनसर्टेन वा भन्न नसकिने अवस्थामा भयो भने obviously whole dynamics of what is a right price for a particular stock or for a particular index point भन्ने चाहिँ क्वेसनमा चाहिँ डेफिनेटली आउँछ. सो these are all interconnected. Having said that, एकदमै चिन्ता गर्नुपर्ने विषय चाहिँ होइन, तर इम्प्याक्ट चाहिँ हुन्छ भन्ने चाहिँ हामीले चाहिँ हेर्नुपर्छ. इन टर्म्स अफ गोइङ ब्याक टु द क्वेसन हुन्छ नि, जुन अर्थक्वेक त्यसमा नेपालमा मात्र भएको थियो होइन, इम्प्याक्ट डोमेस्टिक थियो, फियर कन्फिडेन्स सबै डोमेस्टिक थियो. अब चाहिँ इट्स इन्टरनेसनलमा हाम्रो मेन कनेक्सन इज रेमिटेन्स र टुरिज्म होइन. अनि त्यसको इन्डाइरेक्ट कनेक्सन्स चाहिँ ब्याङ्किङ अनि अरू सेक्टरमा आयो होइन. तर मेन टुरिज्म र माइग्रेसनमा इन्टरनेसनल कनेक्ट भएपछि अब कोभिड नट जस्ट बिङ लोकल अर्थक्वेक, इट्स इन्टरनेसनल अर्थक्वेक भनौँ न, नेसनल डिजास्टरै भनौँ न, भएपछि चाहिँ त्यसको इम्प्याक्ट वुड बी अलिकति मोर सेभियर देन द अर्थक्वेक इट्सेल्फ जस्तो लाग्छ. अब अर्थक्वेकमा जति राम्रो रिकभरी भएको थियो, मेबी प्रफिटहरू इन्कमहरू खुम्चिएको कारणले रिकभरी त होला तर त्यो ट्यान्जेन्टमा नहुन सक्छ होइन, यस्तो कुराहरू हुन सक्छ.
well, if government puts in a very surprising package, stimulus package, जे हो के फरक पर्न नदिने भन्ने strategically at the risk of inflation or at the risk of currency devaluation ल्यायो भने strategically ल्यायो भने things might be back to normal very quickly, right? So these factors haru chai cha. अब यो factors हरुमा चाहिँ मैले पर्सनली कसरी हेरिरहेको छु भने कुन factors हरुमा चाहिँ कति reality facts चाहिँ fill in हुँदैछ, गभर्नमेन्टले के एक्सन गर्दैछ, ब्याङ्क्सहरुले के एक्सन गर्दैछ, ब्याङ्किङ एसोसिएसन एनआरबीले के गर्दैछ, त्यसमा जे एक्सन लिन्छ त्यसले एउटा फ्याक्टर चाहिँ ट्रिगर गर्दै बिगर पिक्चर चाहिँ बिस्तारै स्लाइडली चाहिँ देखिँदै जान्छ. सो होपफुली 2-3 वीक्समा 3-4 वीक्समा स्टेटस को भन्दा पनि हामी अलिकति अगाडि पोलिसी कसैले हामी गभर्नमेन्टले लियोस् हैन, प्री प्लानिङ गर्ने मौका पनि हो, यो रेडी हुने मौका हो, प्लान ए प्लान बी प्लान सी राख्ने मौका हो. त्यसैले चाहिँ यसलाई चाहिँ अर्थक्वेककै रूपमा ड्यामेज हुन सक्छ. मैले जति भन्छु जति अर्थक्वेक प्रेडिक्टेबल अर्थक्वेक पछिको मार्केट प्रेडिक्टेबल थियो त्यसको भन्दा 10-15 टाइम्स बढी अनप्रेडिक्टेबल चाहिँ यो छ. त्यो भएकोले चाहिँ लाइक आई सेड धेरै फ्याक्टर्सहरुमा चाहिँ त्यो डिपेन्ड गर्छ. साउन्ड आइरहेछ, साउन्ड तिम्रो माइक म्युटमा थियो. ए ओके. सो यो क्यापिटल मार्केटमा चाहिँ अलिकति स्पेसिफिकली डाइभ गर्नु अगाडि चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर हैन, जुन सेक्टर अफ इन्ट्रेस्ट टु एभ्रीवन. सो यो मार्केट क्यापमा पनि सबभन्दा धेरै कम्पोजिसन छ ब्याङ्क्स एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्सको हैन. धेरै स्टक इन्भेस्टर्सहरुको चाहिँ पोर्टफोलियोको एउटा सर्टेन चङ्क ब्याङ्किङमा भइ नै हाल्छ. सो ब्याङ्किङमा कस्तो इम्प्याक्ट पर्छ, के पर्छ भनेर धेरैजनालाई एकदम क्युरियोसिटी पनि छ. इन्डिभिजुअल लेभलमा या इन्स्टिट्युसनल लेभलमा पनि धेरै एनालिसिसहरू चाहिँ भइरहेको अवस्था छ अहिले. एउटा जेनेरिक टेक केही छ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको यो कोभिड क्राइसिसले गर्दा यस्तो इफेक्ट पर्छ भनेर? डु यु हेभ अ जेनेरिक टेक? अब from a bank's point of view हैन, अब मेरो बिलिभ चाहिँ के हो भने बैंक इज ओन्ली as strong as its portfolio हैन. उसको लोन पोर्टफोलियो कतिको स्ट्रङ छ, क्याश फ्लो हेल्दी भएको कम्पनीजहरुलाई दिइरहेको छ कि छैन एक्जिस्टिङ, त्यस्तो कम्पनीजहरुमा फरक पर्छ. अब यहाँ क्वेसन के आयो भने दोज कम्पनीज इटसेल्फ, एउटा ब्याङ्कको कुनै एकदमै राम्रो पोर्टफोलियो अफ क्लायन्ट्सहरु होला, लेन्डर्सहरु सरी बरोवर्सहरु भने उनीहरुलाई यो कोभिडले कति इम्प्याक्ट गर्छ, विल दे बी एबल टु मेन्टेन द फ्यान्टास्टिक क्याश फ्लोज दैट दे हैव बीन मेन्टेनिङ हैन. अब हामी एनपीएहरु अलिकति हेर्दाखेरि from a world's point of view man is quite impressive. So the reason I say fantastic cash flow is because त्यो तिरिरहेको होला, क्याश फ्लो राम्रै होला हैन. अब त्यो कतिको मेन्टेन गर्न सक्छ त हैन. अब अहिले जुन एनआरबी को रिसेन्ट रिल्याक्सेसनहरु छ, अब सीआरआर भयो प्लस यो फाइन्सहरु नलिने भयो, यिनीहरु भयो, त्यो द्याट इज ओके, त्यो गर्नै पर्छ, द्याट्स फाइन. द्याट्स जस्ट अ टेम्पररी पेन किलर जस्तो लाग्छ मलाई. त्यसमा किनभने you're not hitting the actual problem, which is payment of loans. जुन चाहिँ say a 5-star hotel that हुन्छ नि, एउटा typical 5-star hotel अहिले नयाँ आएकोमा 80% ब्याङ्कको गियरिङ छ, 80% हैन. अब त्यो 5 देखि 10 अर्बको छ त्यो प्रोजेक्ट कस्ट भने त्यसको 80% is bank. नम्बर अफ ब्याङ्क्स, कन्सोर्टियम अफ ब्याङ्क्स और एउटा ब्याङ्कको चाहिँ एक्सपोजर भएको ठाउँमा उसको रिपेमेन्ट नभएको बेलामा त त्यो एनपीएमा देखियो हैन. अब त्यसलाई काउन्टर गर्ने उसको सेफ इन्भेस्टमेन्ट्सहरु नन टुरिज्म रिलेटेड or agro related हुन्छ, something that we can depend on ourselves, त्यस्तो चाहिँ or service industry related चाहिँ कतिको पोर्टफोलियो त्यसलाई जस्तै just like any other portfolio हैन. अब जस्तै अजयको पोर्टफोलियोमा मेरो कम्पनीको पोर्टफोलियोमा ब्याड एसेट्स सर्टेन स्टक्स छ जसलाई चाहिँ जुन सेक्टरलाई चाहिँ एकदमै हार्म भयो भने उसको नेगेटिभ पर्फर्मेन्स, तिनीहरुको नेगेटिभ पर्फर्मेन्स काउन्टर गर्नलाई इनफ पोजिटिभ इन्भेस्टमेन्ट्स और लोन्स त्यो त्यस्तो क्लायन्ट्स छ कि छैन ब्याङ्कमा. अब यो बेलामा चाहिँ ब्याङ्क्सहरुको ट्रु ऊ चाहिँ स्ट्रेन्थ और कुन रिस्कमा बसिरहेछ भन्ने चाहिँ एकदम राम्रो टेस्ट चाहिँ हुन्छ डेफिनेटली हैन. अब तर इन टर्म्स अफ
aspects where यो एउटा कुनै banks should be geared up. त्यसैले banksलाई अझ पनि चाहिँ डाइभर्सिफाई गर्न पुगेको छैन भन्ने हामी भन्छौँ. उहाँहरूको कम्प्लेन के हुन्छ भने डाइभर्सिफिकेसन गर्न ठाउँ नै छैन, एरियाज नै छैन हैन. सो दिस इज गोइङ टु कम पछि पनि. अब अहिले कोभिडको रूपमा आयो, पछि पनि कुनै सेक्टर हिट हुँदाखेरि अब सिमेन्टमा यति कति एक्सपोजर होला. त्यसैले प्रपर डाइभर्सिफिकेसन कसरी अचिभ गर्न सकिन्छ भनेर राष्ट्र ब्याङ्कको वान अफ द challenges would be this. And in terms of shareholders, जसलाई चाहिँ अब ब्याङ्कको शेयर्सहरु के होला भन्ने चाहिँ छ. अब जुन हामी अहिले आई थिंक एभरेज प्राइस टु अर्निङ्स रेशियो 8600 हुँदाखेरि अब 2021 प्लस थियो. अहिले ब्याक टु आई थिंक आई वुड से एकदमै गेस गर्दाखेरि 17-18 होला. तर त्यसमा पनि के अजम्पसन हुन्छ भने यो गोइङ कन्सर्न हो. ब्याङ्कहरु चाहिँ सर्टनली प्रफिट गरि नै हाल्छ. आफ्नो प्रफिट इन्क्रिजिङ रेटमा चाहिँ आफ्नो प्रफिट इयर एन्ड इयर बढाइ नै हाल्छ भन्ने चाहिँ मेजर अजम्पसन हुन्छ हैन. अब यसमा यो कोरोनाले गर्दाखेरि ब्याड लोन्सहरु बढेर हैन चाहिँ र त्यो अनुसारले रेगुलेसन्स पनि फलो गर्नु अहिलेको रेगुलेसन्समा कम्प्रोमाइज नगर्ने हो भने त्यसले कतिको प्रफिटमा इम्प्याक्ट पार्छ हैन. यस्तो कुराहरु चाहिँ ख्याल गर्नुपर्ने हुन्छ. सो अल्दो अलार्मिङ वेमा मैले अब ब्याङ्कको प्रफिटहरु चाहिँ नराम्ररी झर्छ भनेर चाहिँ भन्न चाहन्न हैन, भन्दिन. तर डेफिनेटली यो फ्याक्टरहरुले चाहिँ इम्प्याक्ट गर्न सक्छ है. सो पहिला जस्तो एकदमै ढुक्क भएर चाहिँ किनभने एउटा के हेर्नु पर्यो भने टुरिज्ममा बिफोर 2020 त सर्टेन लगानी होला. What we don't know, what I don't know personally, which should be interesting to check, is 2020 Visit Nepal को year भनेर ब्याङ्कहरुले कति टुरिज्ममा वा इनडाइरेक्टली or डाइरेक्टली टुरिज्म रिलेटेड कन्स्ट्रक्सन सर्भिस एन्ड सर्भिसेस होटल्स यिनीहरुमा कति लगानी गरे त हैन. त्यो त आई डोन्ट त्यस्तो ट्रान्सपेरेन्ट त्यस्तो डेटा त हाम्रो डाइरेक्टली छैन. सो त्यसले पनि त्यसमा अब बढी एक्सपोजर छ भने मेबी 1-2 वर्ष फेरि अनदर एकदमै खुम्चेको प्रफिट वी माइट सी हैन. त्यस्तो नहोस्, राम्ररी नै डाइभर्सिफाई गरेको होस्. तर यस्तो आर्टिकलहरु यस्तो न्यूजहरु चाहिँ आउनु चाहिँ जरुरी छ. कुनै स्पेसिफिक ब्याङ्कको नभए पनि जनरल एउटा डेटाको हिसाबले पनि. सो द इन्भेस्टर्स आर मोर कुन ब्याङ्कले कति प्रफिट गरिरहेछ, कति डिभिडेन्ड दिन्छ, कति के छ यसको ब्याड लोन भन्नेमा खालि फाइनान्शियल हेड्स अकाउन्ट्स हेड्समा मात्र सीमित नभई चाहिँ अलि इन डेप्थ पनि नेक्स्ट 5 इयर्स इम्प्याक्ट के छ नेपाली ब्याङ्क त्यसरी पनि बुझ्न सकौं. त्यसको लागि इनफ इन्फर्मेसन चाहिँ मिडियाबाट सबै रेगुलेटरबाट मिडियाबाट इभन हामी पार्टिसिपेन्ट्सहरुबाट पनि त्यसको चाहिँ पहल र त्यसको शेयरिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ. या अस्ति जुन 19 पोइन्ट डाइरेक्टिभ आयो नेपाल राष्ट्र ब्याङ्कको हैन, त्यसमा चाहिँ बिजेले 3-4 वटा कुरा चाहिँ एड्रेस गर्न खोजे जस्तो लाग्छ मलाई. फर्स्ट इज इन्ट्रेस्ट रेट, जुन चाहिँ लिक्विडिटी अलिकति एडिसनल पम्प गरेर सिआरआर र काउन्टर साइक्लिकल बफरबाट हैन, र अलिकति इन्ट्रेस्ट पेमेन्ट्स अलिकति डिले पनि गरेर रिफाइनान्सिङको बढी कुराहरू थियो. यो एज अ होल कतिवटा कम्पोनेन्ट्सहरूले चाहिँ ब्याङ्किङको प्रफिट्समा हिट गर्ने हैन. एनआरबी डाइरेक्टिभ प्लस अब अरू जुन गभर्मेन्टबाट चाहिँ रिक्वेस्टहरू आइरहेको छ डिजिटल पेमेन्ट्सहरूमा चाहिँ कमिसन्सहरू नलिने, अनि इन्फर्मली कुनै इन्डिभिजुअल एनालिसिसहरू न्युजमा हेर्दाखेरि अब हरेक ब्याङ्कलाई एटलिस्ट 1 बिलियनको हिट हुने, कसैलाई 50 करोडको हिट हुने. सो एभरेजमा चाहिँ 1 to 1.5 बिलियन नेपाली रुपिसको चाहिँ इच कमर्सियल ब्याङ्कलाई हिट हुने भन्ने नम्बर्सहरू अब आइरहेको छ. इट्स अनगोइङ प्रोसेस, चाहिँ निस्किँदैछ आउँदैछ, अनि फ्याक्ट चेक गरेर सबै इन्भेस्टरले आफ्नो हिसाबमा चाहिँ सब्जेक्टिभ लेभलमा डाइजेस्ट गरिरहेछ हैन. सो डु यु थिंक यो चाहिँ अलिकति कतिको डेट्रिमेन्टल होला हैन यो एनआरबी को डाइरेक्टिभ? एउटा चाहिँ क्वेसन थियो. अर्को चाहिँ यो सिआरआर रिडक्सन अनि यो साइकलको चाहिँ हैन बफरको रिडक्सन गर्दाखेरि जुन ब्याङ्कको रिस्क फ्याक्टर पनि बढ्छ नि त. सो एनपीएल पनि चाहिँ सर्टेन प्रोभिजनिङबाट राख्नु नपर्ने भन्ने कुराहरू पनि हैन त्यसमा मेन्सन छ. सो ओभरअल रिस्कको एस्पेक्टबाट के छ, अनि ब्याङ्किङ प्रफिट्स ब्याङ्किङ सेक्टरको प्रफिट हिट हुने एस्पेक्टबाट चाहिँ के लाग्छ? हैन त्यो इन टर्म्स अफ दिस रिल्याक्सेसन्स हैन, अब त्यो सर्ट टर्म क्याश फ्लोलाई एड्रेस गरेर हो बिजनेसेसहरुलाई गाह्रो हुन्छ. सर्ट टर्म रिल्याक्सेसन चाहिँ दिनुपर्छ भन्ने एउटा हो. तर यु क्यानट बी पोस्टपोनिङ द इनएभिटेबल के हुन्छ नि. अब
पोस्टपोन गर्दै लाग्यो पपुलरिस्ट डिसिजनतिर एनआरबी चाहिँ जानु भएन कि ब्याङ्कर्सहरूले त अभियसली सिओजहरूलाई उहाँहरूलाई सबैलाई पर्फर्मेन्स देखाउनु छ होइन दे आर देयर फर द्याट इयर त्यो इयरकै फाइनेन्सियल इयरकै चिन्ता भइरहेको हुन्छ उहाँहरूले त्यो उपायहरू सजेस्ट गर्नु होला तर वाइ हेभ प्यारामिटर्स इन द फर्स्ट प्लेस इफ यु गोइङ टु ब्रेक देम होइन अब सिआरआर किन त्यति भनेको त सिडी रेसियो किन 80-20 भनेको त दे आर देयर फर अ रिजन नि जुन बाजलले वर्ल्ड एक्सेप्टेड गाइडलाइनहरू राखिदिइरहेछ त्यो त फर अ रिजन एउटा स्टडी गरेर दिस यो लेभल अफ रिस्कमा बस्यो भने चाहिँ इट्स प्रो ग्रोथ पनि प्रो अनि रिस्क अभर्स पनि भनेर एउटा ब्यालेन्सिङ प्यारामिटर्सहरू बनाइदिएको हो अब इफ वी आर जस्ट गोइङ टु प्ले अराउन्ड और रिल्याक्स नम्बर्स विथ अ हन्च हुन्छ नि अब त्यो 6%बाट 3% किन 3% भयो होइन वाइ नट 4 त्यस्तरी डेटा ब्याक्ड अनब्याक्ड बाई डेटा होइन त्यस्तो डिसिजन्सहरू लियो भने सर्ट टर्मलाई गुड न्युज होला सबैलाई तर यु नो दिस विल अगेन बी कस्तो भएर आउँछ भने एउटा प्र्याक्टिस गरेर आउँछ के एउटा मेसेज जान्छ भने ब्याङ्कहरूलाई पनि वर्स कम टु वर्स रेगुलेटरले अलिकति इज गरिदिइहाल्छ विल बी फाइन भन्ने आउँछ अब त्यसले चाहिँ फेरि कम्प्लेसन बनाउँछ होइन बाहिर वेस्टमा भएको पनि त्यही हो रेगुलेटरले धेरै डिरेगुलेट गरेर द प्राइभेट ब्याङ्क्स एन्ड द अदर इन्स्टिट्युसन टेकिङ डाइरेक्टली or इन्डाइरेक्टली टेकिङ एकदमै एडभान्टेज एक्सप्लोइटिङ द्याट भनौँ न अनि त्यसले के भयो भने प्रफिटसम्म देखाएसम्म त ठिक छ एक्सप्लोइट गरेसम्म त ठिक छ हेल्दीली तर त्यसले ब्याड प्र्याक्टिसेस लाइक लोनमा धेरै ध्यान नदिनु होइन क्वालिटी अफ त्यो उसमा एसेसमा यिनीहरूमा धेरै ध्यान नदिनु ड्यु डिलिजेन्स नगर्नु त्यस्तो प्र्याक्टिसेस चाहिँ त्यो बढेर जान्छ त्यो इन्डाइरेक्टली बढेर जान्छ कुनै पनि सर्कुलरले चाहिँ त्यो रिल्याक्स गर्नु त्यो कम्प्लायन्स रिल्याक्स गर्नु कुनै पनि सर्कुलरले भन्दैन तर तपाईँको कम्प्लायन्स बेस्ड प्यारामिटर्सहरू रिल्याक्स गर्ने बित्तिकै द मेसेज द्याट यु आर गिभिङ टु ब्याङ्कर्स इज द्याट यु नो वाट दिस इज नट त्यस्तो त्यो होइन तपाईँले यो अलिकति लुज गरिदिनुहोस् सो त्यसले चाहिँ डेन्जरस प्रेसिडेन्ट सेट गर्छ होइन अब होइन लजिकली सम क्यास फ्लो इस्युज हुन्छ यस्तो बेलामा 3 months 6 months सम्म गर्नुपर्छ भने द्याट्स फाइन तर अगेन दिस सुड नट बी टेकन एज अ मेसेज नट बी गिभन एज अ मेसेज बाई रेगुलेटर द्याट जे भयो भने हामी रेगुलेटर र ट्याक्स पेयर्स मनीले चाहिँ वर्स्ट केसमा चाहिँ हामी सेभ गर्छौँ भनेको छ ब्याङ्क्स निड्स टु बी ओन सो मैले भन्न खोजेको चाहिँ जुन 1 बिलियन प्रफिट घट्छ कुनै ब्याङ्कको भन्ने एनालिसिस कसैले गर्नु भएको छ भने साँच्चीकै घट्ने नै हो भने घट्न दिनुपर्छ होइन एनपिए साँच्चीकै 10 डबल डिजिटमा आउँछ भने दिनुपर्छ किनभने द होल अब्जेक्टिभ अफ अकाउन्ट्स इज ट्रु एन्ड फेयर देखाउनु पऱ्यो नि त हामी सेयर होल्डरलाई युजर्स अफ द अकाउन्ट्सलाई होइन पब्लिकलाई जेनरल पब्लिकलाई सो त्यसलाई जस्तो हो सिचुएसन जस्तो नराम्रो होस् डु नट हाइड द ब्याड न्युज ड्युरिङ दिस कोभिड टाइम्स के अहिलेको रिल्याक्सेसन अहिलेको त्यसले चाहिँ टु सम एक्सटेन्ट इट इज काइन्ड अफ ट्राइङ टु हाइड द ब्याड न्युज फर एभ्री वान हुन्छ नि माइट एज वेल फेस इट के हुन्छ नि फेस गरेर ल हामी यो सिचुएसनमा छौँ अब रिकभरी गर्नलाई के चाहिन्छ स्टिमुलस चाहिन्छ कि यति प्याकेज चाहियो त्यो डिस्कसन चाहिँ हुनु पर्यो अब हामी पहिल्यै डिनायलमा चाहिँ हामी यति ड्यामेज भएको छैन ठिकै रहेछ भन्नेमा त्यो के भन्छ फेक कन्फिडेन्स हो बबल और बायस्ड कन्फिडेन्समा गयो भने मोर डेन्जरस लङ टर्म इम्प्लिकेसन्स चाहिँ त्यसमा चाहिँ हुन्छ जस्तो लाग्छ मैले चाहिँ यो ग्लोबल स्टिमुलसहरू चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूको फलो गरिरहेको छु इन द लास्ट फ्यु मन्थ्स नै भनौँ होइन र जसरी प्रोग्रेस भइरहेछ नेपालको पनि जुन यो डिरेक्टिभहरू आइरहेछ बिएफआई र नन बिएफआई रिलेटेड होइन एनआरबीको पनि केसमा चाहिँ मलाई लाग्छ यो फर्स्ट फेजको हुनसक्छ होइन अल कन्ट्री सेकेन्ड फेज थर्ड फेज गर्दै रिल्याक्सेसन्सहरू अनि रिलिफ्सहरू चाहिँ अनाउन्स गइरहेछ र यति गर्दाखेरि चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग पनि हुन्छ नि लिक्विडिटीको लागि चाहिँ 2-3वटा भन्दा बढी अप्सन चाहिँ छैन र प्राइभेट सेक्टरले पनि धेरै चाहिँ यो प्रमोट गरिरहेको होइन सिआरआर रिडक्सन सायद प्राइभेट सेक्टरकै एउटा चाहिँ लबी गरेर एउटा चाहिँ सजेसन थियो एनसिसिआई भनौँ सिएनआई भनौँ होइन उनीहरूले चाहिँ अब उनीहरूले चाहिँ प्रपोज गरिरहेको डेफिनेटली वी माइट सी फर्दर रिडक्सन इन सिआरआर होइन एउटा त्यो अर्को चाहिँ लास्ट टाइम पनि मोनिटरी पोलिसीहरूमा धेरै चाहिँ होइन कुरा भएको धेरै चाहिँ सजेसन भएको तर कहिले पनि इट रिमेन अनटच त्यो चाहिँ सिडी रेसियो होइन यसमा चाहिँ सिडी रेसियो पनि अब 85 पुर्याउनु पर्छ भन्ने कुराहरू पनि आइरहेछ विच इज अगेन्स्ट बासल 3 स्ट्यान्डर्ड्स जुन मलाई लाग्छ राष्ट्र ब्याङ्कले गर्यो भने पनि धेरै सोचेर गर्छ होला इट्स इन्ट्रेस्टिङ फर मी एज वेल के 85 पुर्याउँदा के हुन्छ सिनेरियो रिस्क कहाँ जान्छ भनेर इट्स भेरी फर मी एज वेल बट स्टिल यसमा धेरै डिस्कसन भइरहेछ
अनि कुराहरू हुँदाखेरि पनि सिडी रेसियो बढाउनु पर्छ, 85 पुर्याउनु पर्छ, यस्तो कुराहरू चाहिँ बढी आइरहेछ। So what do you think? Further reduction, बाहिर त अब CRR हैन 0 मा पनि पुगिरहेको, इभन नेगेटिभमा पनि हैन अपरेट गरिरहेको सिनारियोजहरू थियो। So further reduction CRR अनि CD रेशियो पनि बढाउन हुन्छ हुँदैन, यसलाई कसरी चाहिँ हैन पे गर्नुपर्छ होला राष्ट्र बैंकले? So what do you think? अब हाम्रो नेपालको कन्टेक्स्टमा त आई थिंक दिस प्यारामिटर्स चाहिँ झनै इम्पोर्टेन्ट हुन्छ, किनभने हाम्रो डाइभर्सिफिकेसन धेरै छैन, हाम्रो एरिया सेक्टर्सहरू धेरै छैन। बाहिर तपाईँले हेर्नुभयो भने people have multiple banks or any organization has multiple avenues to choose from, हैन? अनि उनीहरू त्यही अनुसारले त्यसमा रिस्क डाइभर्सिफाई पनि गरेर हुन्छ। अब हाम्रोमा चाहिँ सर्टन क्याश होल्ड गरेर राख्नु पर्ने, सर्टन रिजर्भ्स होल्ड गरेर राख्नुपर्ने के कारण भने जुन इन्कम सोर्स छ त्यो लिमिटेड छ, चाहे त्यो इन्डिभिजुअल लेभलमा होस्, चाहे त्यो अर्गनाइजेसन लेभलमा होस्, चाहे त्यो गभर्नमेन्ट लेभलमा होस्, त्यो लिमिटेड भएको कारणले चाहिँ द्याट माइट ड्राई आउट एनी टाइम है। एउटा माइग्रेसनमा 10% 15% मात्र फल आयो भने पनि धाउ पर्छ यहाँ, हैन? अब अहिले नै लिक्विडिटी, अहिले नै प्री कोभिड नै हामी द ब्याङ्क्स आर फाइटिङ फर हैन डिपोजिट्स 9-10% उसमा छ, फिक्स्ड डिपोजिटमा डिबेन्चर्स आइरहेछ 10 to 12% डिबेन्चर्स आइरहेछ, हैन? यति त्यो भइरहेको बेलामा तपाईको चाहिँ एज इन नर्मल उसमा नै हामीलाई त्यो प्यारामिटर्सहरू मिट हुन गाह्रो भइरहेछ भने यस्तो बेलामा त झन् त्यो प्यारामिटर्सहरू जेको लागि बनेको हो त्यो रिस्कलाई चाहिँ अभोइड गर्नलाई, त्यो रिस्कको लागि रेडी हुनलाई चाहिँ इभन मोर इम्पोर्टेन्ट। यसबाट हामीले गोल्ड पोस्ट सार्ने हो भने चाहिँ विल नेभर बी गुड प्लेयर्स भनौँ न, सो टु स्पिक, हैन? किनभने त्यो चेन्ज भयो, 85 भयो भने वाइ नट 90 भयो भने वाइ नट 95 हुन्छ कि सिग्निफिकेन्स जान्छ। इफ वी वर एकदमै इफेक्टिभ र एकदमै सेल्फ डिपेन्डेन्ट इकोनोमी, हैन, देन त्यो त्यस्तोहरूमा कम्प्रोमाइज गर्न सकिन्छ, प्रो ग्रोथ लेस रिस्क एभर्जन त्यस्तो गर्न सकिन्छ। तर हामी वी क्यानट अफोर्ड टु नट ह्याभ रिजर्भ्स और प्लान बी or have or अन्धाधुन्ध ब्लाइन्डली हामीले इन्भेस्ट गर्ने चाहिँ त्यो कल्चरली पनि र इकोनोमिकली र अफोर्डेबिलिटीले पनि हामीलाई एज अ नेपाली सोसाइटीलाई दिँदैन। सो आई थिङ्क रिभिजन चाहिँ एकदम सोचेर गर्नुपर्छ। रिभिजन गर्नुको इम्प्याक्ट सर्ट टर्म राम्रो भए पनि लङ टर्म के होला र यो के प्र्याक्टिस बस्ला र बाजललाई हामीले कसरी हेरौँला, ब्याङ्कर्सहरूले कसरी रेस्पेक्ट गर्ला, दोज हु रन द ब्याङ्क, हैन? एनआरबीले कसरी हेर्ला बाजललाई, हैन? It's not just a political setup, it's a working mechanism नि त। सो त्यो हिसाबले चाहिँ मेरो भ्यूमा चाहिँ धेरै रिल्याक्सेसन टु रेशियोस चाहिँ गर्नु अलिकति डेन्जरस होला। ओके, ब्याङ्किङमा कुरा गऱ्यो भने धेरै टाइम पनि हैन त्यसले अकुपाई गर्छ। अलिकति सब इन्डस्ट्रिजहरुमा जाउँ हैन, नेप्सेको सेक्टर वाइज हेर्दाखेरि अब हाम्रो हैन बीएफआई त छँदै नै छ हाम्रो सेक्टर्सहरुमा। जस्तो अरु होटल्स त डेफिनेटली हैन, तीनटा होटल पनि छ, अदर्स म्यानुफ्याक्चरिङ छ, लाइफ नन लाइफ छ, हाइड्रो पावर छ, हैन? सबै सेक्टर्सहरुमा चाहिँ कस्तो खालको इम्प्याक्ट्सहरु हैन देख्नुहुन्छ तपाईले? Yeah, I mean the main one is जुन travel and tourism नै हो, हैन? इमिडिएटली हिट गर्ने भनेको अहिले हिट पनि भइ पनि सक्यो। अनि कन्सिडरेबल टाइमसम्म मान्छेले ग्लोबली नेसनल टुरिज्म माथि नआउने हुँदाले सो एटलिस्ट इयर एन्ड हाफ चाहिँ एउटा नर्मल भूकम्पले नै हामीलाई हामी कहाँ अब 2 इयर्सहरू टुरिस्टहरू 2-3 वर्षसम्म भागे भनौँ न, आएनन् भने अहिले त ट्राभलिङ भनेकै एकदमै लिमिटेड वा holiday would not be such a top of mind जस्तो कुरा for people. They've had time to, people in general of the world have time to reflect on what's important, हैन? क्याश कतिको जरुरी हुन्छ, क्रेडिट इकोनोमी कतिको डरलाग्दो हुन्छ, यसको भाइसेसहरु के हो। So त्यो भएको हुनाले पनि back to holidaying, back to हुन्छ नि, going to long distances like Nepal or unexplored distances, त्यो चाहिँ अलिकति कम होला। But like I said, people have short memories, and with time यो पनि पास हुन्छ अनि back to normal tourism नआउने भनेको छैन। I would say 2 to 3 years, तर at least 1 year सम्म चाहिँ अलिकति मन्दी चाहिँ हामीले few seasons भन्न, tourist seasons हामीले मन्दी चाहिँ देख्छौँ होला। त्यो बेलासम्म जति अर्गनाइजेसन्सहरु सर्भाइभ गर्न सकेको अरे क्याश फ्लो वाइज र ब्याकअप वाइज
जति गर्न सकेन स्पेशली feel bad for smaller home stays or whatever you call it. उनीहरू जुन अपकमिङ आइरहेको थिए एकदम एन्टिसिपेसनले लगानी गरिरहेको थिए हैन उनीहरूको चाहिँ अब लगानीमै अड्क्यो थियो they will have bills payable, they will have installments payable. So उहाँहरूको चाहिँ वाइप आउट आउटपुट नै डिलिट हुने चाहिँ डेन्जरस प्रोस्पेक्ट चाहिँ त्यहाँ देख्छु हैन अब अरूको सेगमेन्ट भनेको जुन रेमिटेन्स को पैसा ब्याङ्किङमै आउने हो हैन त्यो सेक्टरमा पनि त्यो ब्याङ्किङमा जुन एडिसनल हो एउटा उसको रिल्याक्सेसनले प्यारामिटर्सको रिल्याक्सेसनले रेगुलेटरले कम पार्ला तर अर्को साइडमा जुन सोर्स नै बढी कम आउन थालेपछि इट्स भेरी डिफिकल्ट टु फर ब्याङ्क्स टु मेक क्रेडिट चिप किनभने अहिले गर्नु पर्ने भनेकै इन्ट्रेस्ट रेट घटाउनु पर्ने हो फर्स्ट थिङ ब्याङ्क्स डु अहिले घटाइ पनि सक्यौँ हैन कति ब्याङ्कहरूले फर्दर घटाउनु तर at the same time if the source of money coming in liquidity is scarce then त्यो अहिले घटाउने भने कतिको त्यो सस्टेन हुन्छ हैन सो त्यसले अर्को भिशियस साइकल क्रिएट गर्छ कि गर्दैन भन्ने पनि सोच्ने कुरा हो सो डेफिनेटली ब्याङ्किङ र टुरिज्म आई वुड से एनर्जीमा आई वुड नट लाइक इन टर्म्स अफ हाइड्रो पावर अनि र अरू म्यानुफ्याक्चरिङमा आई वुड जस्ट सी अ टेम्परेरी लल इन टर्म्स अफ कन्स्ट्रक्सन यिनीहरूलाई अनेक कुरा र मटेरियल्सहरू एक्सपेन्सिभ हुने पछिको कन्स्ट्रक्सन्सहरूलाई तर आई थिङ्क द डिमान्ड इन्टरनल डिमान्ड इज देयर फर इट टु बी गोइङ कन्सर्न कि सो त्यो अनगोइङ नै हुन्छ होला अब इन टर्म्स अफ रियल स्टेटमा अनलिस्टेडको कुरा गर्दाखेरि रियल स्टेटमा पनि विच डाइरेक्टली इन्डाइरेक्टली जहाँबाट पनि ब्याङ्किङसँग जोडिहाल्छ यो जुन people might see a stagnation like in the past where किन्नलाई मान्छेले त्यो भावमा किन्दैन बेच्नेले त्यो भावमा बेच्दैन अब बाहिर भएको भए you have a mortgage if you don't sell it at that price you run out of money हैन ब्याङ्कले लिदिन्छ किन हाउस इज mortgage in our case यहाँ चाहिँ more inheritance driven or त्यसमा आएको property भएकोले चाहिँ people can afford to I mean those who can especially people from Kathmandu and major cities उनीहरु चाहिँ they can afford to not sell हुन्छ नि at that price म यो प्राइसमा चाहिँ यदि नआइकन चाहिँ म बेच्दिन भनेर सो त्यसले चाहिँ रियल स्टेटलाई चाहिँ जुन अलि एक नबढ्दै पनि जोगाउँछ हैन तर आई वुड से अगेन त्यो फ्याक्टरहरुले गर्दाखेरि टुरिज्म र विभिन्न फ्याक्टरले ब्याङ्किङलाई चाहिँ डेफिनेटली चाहिँ हिट गर्ने जस्तो देखिन्छ अगेन one of the big factor would be how strategically the regulators can come together Rashtra Bank Arth Mantralaya bank top CEOs how they can come together and work together in a way to control damage किनभने यो सबै होल साइकललाई अफेक्ट गर्ने कुरालाई सल्युसन also has to be के भन्छ होल ओभरअल हुन्छ नि त्यो एउटा मात्र ब्याङ्कलाई बचाएर एउटा सेक्टरमा मात्र बढी पैसा इन्जेक्ट गरेर चाहिँ रिजल्भ हुनेवाला छैन हैन so a lot of collaboration and communication of important matters like this is important. How about life and non-life insurance sector? Insurance might benefit theoretically in a very obvious way, especially life insurance. People may realize that not just from an investment point of view, but more of a risk cover point of view चाहिँ के गरी यस्तै महामारी 5-6 महिना 1 वर्ष चल्यो हैन अब आफ्नो एसेट नै लिटरली आफ्नो इकोनोमिक लेभल नै घट्यो भने मेरो फ्यामिली मेरो फ्युचर जेनेरेसनलाई के होला भनेर त्यो सेन्टिमेन्टले गर्दाखेरि चाहिँ लाइफ इन्स्योरेन्स को इम्पोर्टेन्स वा बेनिफिट्स चाहिँ कतिले चाहिँ देख्ला चाहिँ डेफिनेटली देख्ला हैन सो तर गिभन दैट उनीहरुको पनि अहिलेको कन्ज्युमर बेस जो छ दे स्टिल बिजनेस हाउसेस दे स्टिल हुन्छ नि इन्स्योरेन्सको क्लाइन्ट्सहरु डाइरेक्टली इन्डाइरेक्टली ब्याङ्कसँग सम्बन्धित त्यो भएकोले त्यो डोमिनो इफेक्ट त इन्स्योरेन्समा पनि आउँछ इन टर्म्स अफ वेदर पिपल वुड कट डाउन अन देयर इन्स्योरेन्स अन अ भेरी के भन्छ अब ड्रास्टिक चेन्ज के वेयर क्याश फ्लो नै क्याश इज किङ भनेर इन्स्योरेन्समा पनि इन्स्योरेन्स is not as effective as we think भन्ने हिसाबको पनि कन्सेप्ट आउन सकिन्छ so it's important for insurance companies to really communicate this to the mass
as the right message so that this misinformation उनीहरूलाई नहोस् हैन. So I see life insurance definitely gaining from this and keeping that base of increasing their base of clients and keeping that नेपालमा त्यो potential life insurance पनि छ. Non-life life पनि in terms of reaching out to new avenues, new provinces चाहिँ यही बेलामा. So सबैलाई एउटा fresh outlook ले जाने मौका पनि हो. So त्यो म्यानेजमेन्टमा पनि डिपेन्ड गर्छ. सो म्यानेजमेन्ट र मार्केट चाहिँ आई थिंक दे नीड टु बी इन ट्युन विथ उनीहरूको आफ्नो पल्स एकअर्काले चाहिँ छाम्न जानेको चाहिँ हुनुपर्छ अनि बेनिफिट गर्छ चाहिँ डेफिनेटली गर्न सकिन्छ. या हाम्रो यो कन्भर्सेसन चाहिँ फेसबुकमा पनि लाइभ भइरहेछ नेपाली पैसाको पेजमा. सो देयर आर लट अफ क्वेसन्स अनि जुन चाहिँ फिल्टर भएर पनि आइरहेछ जसलाई चाहिँ मैले फ्रेम गर्दै मेरो अलरेडी सेट गर्दै छिराउँदै त्यसलाई चाहिँ हैन क्वेसन्स मैले राखिरहेको छु. एक दुईवटा कुराहरू छ जुन मेरो पनि क्वेसनमै थियो त्यो रेमिटेन्स हैन. रेमिटेन्स अब इट्स अ ड्राइभर अफ आवर इकोनोमी जति पनि इम्पोर्ट सब्सिडीदेखि लिएर हाम्रो बाहिर कुराहरूमा चाहिँ गरिरहेछ. लास्ट टाइम मैले चेक गर्दाखेरि अब रेमिटेन्स एसोसिएसनको चेयरम्यानले चाहिँ 75% चाहिँ हाम्रो झरिसक्यो रेमिटेन्स. मोबिलिटी फ्याक्टरले पनि होला बाहिर लकडाउनहरू भएको हिसाबबाट. अस्ति रिसेन्टली पनि 80% ड्रप भयो भनेर एउटा वान अफ द गुड मिडिया हाउसेसको चाहिँ उसमा पब्लिस पनि भएको थियो. र बाहिर चाहिँ अब ओइलको प्राइस तल जाँदाखेरि अब यो ग्लोबल इकोनोमी पनि अलिकति हैन टर्मोइलमा जाँदाखेरि चाहिँ बाहिर पनि धेरै हाम्रो माइग्रेन्ट वर्कर्सहरूले चाहिँ हैन जब लसेसहरू हुन्छ, रेमिटेन्स घट्छ भन्ने थ्योरी चाहिँ आइरहेको छ. र अर्को फेरि रेमिटेन्स एज इट इज रहन्छ या बढ्न पनि सक्छ किनभने डलर स्ट्रङ हुन्छ. यो यस्तो सिनारियोमा चाहिँ युएसडी इन्डेक्स पनि माथि गइरहेको थियो मैले लास्ट फ्यु विक्स चेक गर्दाखेरि. So they are like conflicting thoughts. Remittance being a very good money multiplier right now Nepal. So deposit creation ma pani ekdam help garcha. So मलाई लाग्छ धेरैवटा सेक्टर इकोनोमी ब्याङ्किङ जहाँ गए पनि रेमिटेन्सलाई यु क्यानट एक्चुअली इग्नोर. सो एउटा बर्निङ क्वेसन चाहिँ अहिले कस्तो चलिरहेछ भने नेपालमा रेमिटेन्स झर्छ कि झर्दैन, द्याट्स नम्बर 1. नम्बर 2 चाहिँ झर्यो भने कतिसम्म झर्छ, growth भयो भने त it's a happy thing, you know, good thing. Yeah. So त्यसमा के छ, what do you think, sir? यसमा त्यही अब in terms of we're very lucky that the migration जुन एरियामा concentrated छ, that's the Middle East, हैन. If it was anywhere in Europe or North America, then जुन अहिलेको फिगर्स जुन अलि अलार्मिङ फिगर्स हैन 80-70% कम्तिनु भनेको हाम्रो नेसनल इन्कम नै खस्नु हो. If that's what they're saying is त्यस्तै लेभलको इम्प्याक्ट आइरहेछ भने the Middle East मा भएकोले चाहिँ जसरी अब 2008 मा obviously oil prices पनि went एकदमै down हैन. $100 per barrel देखि I think we saw something around 29-31 हो त्यस्तोमा चाहिँ ट्रेड गरेको याद छ. तर कस्तो छ भने त्यसमा जुन OPEC and this oil generating country, the hold that they have and their relationship with North America and the superpowers that be and त्यो very economically driven छ हैन. So त्यो हिसाबले they find that balance whereby quick recovery of oil prices अनि त्यो Middle East को बिजनेसलाई चाहिँ अफेक्ट नहुने गरी back to normal मा ल्याउन सक्ने उनीहरुको cohesion of the Middle Eastern countries and the consumer countries EU itself is never been very fractional. Okay? So that's a good point. So all time slow recovery Middle East because of the amount of wealth they're sitting on and because of their capability and their interest of the Western world and त्यहाँ भएकोले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो रिकभरीलाई चाहिँ एकदमै चाँडै अरूभन्दा चाँडै चाहिँ गर्न सक्छ. त्यसले चाहिँ हामीलाई अलमोस्ट डाइरेक्टली नै भनौँ हाम्रो रेमिटेन्सलाई चाहिँ बचाउँछ वा हुन्छ नि जति हामीले ड्यामेज सोचेको छौँ त्यति नहुन सक्छ. बिकज रिकभरीमा चाहिँ फेरि उनीहरूको युजुअली के ट्रेन्ड हुन्छ 2008 पछि पनि त्यही भएको थियो वेयर बाई मोर माइग्रेन्ट्स वर रिक्वायर्ड के पहिला जतिको चलाउनलाई पनि मोर माइग्रेन्ट्स दे सिट अन ब्याकअप्स अब चाँडै गर्नु पर्यो काम अनि के बनाउनु छ अब चाँडै बनाउनु पर्यो झन् बढी चाहियो. सो यु माइ एक्चुअली सी अनदर टर्न. तर आई थिङ्क दिस टु फ्याक्टर्स विल ब्यालेन्स आउट डेफिनेटली. जुन अब उहाँले अध्यक्षले भन्नुभएको छ रेमिटेन्स घटिसक्यो डेफिनेटली घटेको हो होइन. तर क्विक रिकभरी चाहिँ आई वुड एक्सपेक्ट
तर इन द लङ रन पनि इन्क्रिजिङ ट्रेन्ड अफ रेमिटेन्स हेज डिक्रिज त्यो एउटा चाहिँ कन्सिस्टेन्ट प्री कोभिड नै कन्सर्न थियो अब यसको रिप्लेसमेन्टमा चाहिँ हामीले जुन जसरी हाम्रो 60-70% एग्रो थियो द्याट हेज मुभ टु एग्रो इज लेस देन 26% त्यो पुरै शिफ्ट माइग्रेसनमा भएको के अरे यो रेमिटेन्समा भएको देखिन्छ होइन अब त्यसरी अब रेमिटेन्स घटेपछि चाहिँ त्यो कहाँ जाने भन्ने चाहिँ अब त्यो इज अ लस्ट आउटपुट हुने कि भन्ने चाहिँ खतरा छ अब रेमिटेन्स मान्छे यहाँबाट लगेन भने एटलिस्ट कि त्यो मान्छेहरूले के भन्छ एग्रो रिलेटेड बिजनेसेस वा एग्रिकल्चरमा चाहिँ आउटपुट प्रोडक्टिभ एरियामा लगाइदिनु पर्यो अब यहाँ चाहिँ के डर छ भने केही गरी अहिले कोभिडले होस् वा नेचुरली पनि होस् रेमिटेन्स घट्ने बित्तिकै त्यहाँ प्रोडक्टिभ सेक्टरमा नगएपछि चाहिँ बेरोजगारी बढ्ने अनि यस्तै कुराहरू चाहिँ त्यो लस्ट आउटपुट हुने चाहिँ एकदम डर चाहिँ छ सो आई थिङ्क रेमिटेन्स विल सी अ फल फर द नेक्स्ट कपल अफ इयर्स त्यसपछि फेरि वाइप आउटै हुने चाहिँ मलाई जस्तो लाग्दैन बिकज अफ मिडल इस्टको इकोनोमी होइन एटलिस्ट फर अ फ्यु इयर्स विल बी ओके देयर इज अनदर क्वेसन फ्रम आवर भ्युअर उहाँको चाहिँ त्यही छ अस्ति अलिकति ड्रामा पनि भएको थियो स्टक मार्केट खोल्ने बन्द गर्ने कुरामा सो सर्टन कन्फ्युजन्सहरू पनि थियो अलिकति धेरैजना चाहिँ झुके पनि कति ट्रेडहरू स्टिल सेटल पनि भएको छैन जसले चाहिँ ट्रेड गरेको थियो त्यो दिन सो उहाँको क्वेसन चाहिँ के छ भन्दाखेरि यो इज इट गुड अर ब्याड के छ स्टक मार्केट खोल्नुपर्छ खोल्नु हुँदैन के छ भ्यू भनेर सोधिरहनु हजुर अब बाहिर हेर्नु हो भने तपाईँ देखिराख्नु भयो होला अब मेन क्वेसन यहाँ के आउँछ नि बाहिर खोल्छ यस्तो बेलामा पनि इट्स पिपल्स एसेट होइन अब जसरी ब्याङ्क बन्द हुँदैन त्यस्तै गरी स्टक मार्केट पनि बन्द नहुनु पर्ने हो बाहिर खुलिरहेको छ जहाँ पनि भन्ने एउटा चाहिँ कुरा छ होइन द्याट्स अल ट्रु होइन किनभने इन्भेस्टरकै एसेट हो आफ्नो एसेट कसैले ताला बन्द गरेर मार्केटले लक गर्न चाहिँ नपाउने भन्ने कुरा एकदमै जायज नै छ आई थिङ्क सेड द्याट एउटा के फरक छ भने अगेन म के भन्छु भने चाहिँ कजतिर हेर्नु पर्यो किन यो गरेको भने हाम्रो सिस्टम अहिले फुल्ली अटोमेटेड छैन होइन पार्टली अटोमेटेड छ होइन तपाईँले अहिले पनि जुन इडिआइएस फर इक्जाम्पलै लिउँ इडिआइएस कम्पलसरी भएको छैन यु क्यान स्टिल इस्यु चेक्स विथ डिआइएस होइन इडिआइएस कम्पलसरीली भएको भए हामी डिपीलाई पनि नबिल इन्भेस्टर्स डिपीलाई पनि सेटल गर्न यहीँबाट सेटल गर्थ्यौँ वा एकजना स्टाफ लगाएर सेटल गर्न प्रब्लम हुँदैन थियो अब डिआइएस जसले अहिलेसम्म म्यानुअली डिआइएस पेपर बेस्ड वेले ट्रेड गरिराख्नु भएको छ उहाँहरूलाई केटर गर्न नसक्ने अवस्था भयो कि बिकज त्यसको लागि स्टाफ नम्बर अफ स्टाफ जानुपर्ने भयो अगेन्स्ट द लकडाउन अफिस होइन जुन चाहिँ हामी चाहँदैनौँ पनि होइन देख्छ अब मान्छेको लाइफ एन्ड अल द्याट अनि अगेन गभर्मेन्टबाट पनि क्लियर डिरेक्सन एज टु यो अत्यावश्यक सर्भिसमा पर्छ कि पर्दैन भन्नेमा लेटर अफ द लमा हेर्ने हो भने यो अत्यावश्यक सर्भिसेसमा क्यापिटल मार्केट्स पर्यो रिलेटेड सर्भिसेस चाहिँ परेन ब्याङ्किङ पर्यो हेल्थ वर्कर्सहरू पुलिसहरू एक्सेट्रा पर्यो तर यो चाहिँ परेन सो बाई द लेटर अफ द ल नै हामीले खोल्न नमिल्ने भयो अब अनदर क्वेसन इज वर्क फ्रम होम किन भन्दा हामी majority of our portfolio clients, I can only speak for my own company, and portfolio clients and advisory, हाम्रो consultancy, हाम्रो ongoing नै छ हाम्रो रिसर्चहरू यिनीहरू वर्क फ्रम होमै बसेर हामी भिडियो कन्फरेन्सिङ र फोनहरूबाटै इमेल्सहरूबाटै काम सकाइरहेको छौँ तर सेयर ट्रेडिङको कामहरू चाहिँ अल्दो अनलाइन ट्रेडिङ गर्न मिले पनि त्यसको सेटलमेन्टको पक्षमा चाहिँ स्टिल सेमी अटोमेटेड भएकोले चाहिँ various level of discussion with the ministry, regulator, त्यसपछि चाहिँ उहाँहरूले पनि त्यो मर्म बुझेर त्यो लिमिटेसन्सहरू बुझेर चाहिँ बन्द गरेको हो यसले एउटा के पनि लेसन दिन्छ भने अटोमेटेड जाने हो भने कुनै मार्केटले हाम्रो जस्तो मार्केटले चाहिँ त्यो हाफ हार्टेड गर्नु हुँदैन कि फुल्ली अटोमेटिकमा जानुपर्छ कि जानै हुन्न अब आधी अटोमेटेड आधी त्यो गर्यो भने चाहिँ यस्तै प्रब्लम आउँछ So we cannot take the advantage of being automated system, trading system, full advantage because अहिले देखिहाल्यो हामी मैले भनेको इस्युहरू त्यही भएकोले चाहिँ अनि तपाईँहरूलाई त्यो फ्रस्ट्रेसन हुनु त्यो जिज्ञासा हुनु इज भेरी किन नेपालमा चाहिँ यस्तो अरू ठाउँमा त चल्न दिन्छ भन्ने चाहिँ एकदमै त्यो हो however I have been in various rounds of discussion with the regulator, people from the ministry, from हाम्रो association यही कारणहरूले गर्दाखेरि चाहिँ सेटलमेन्ट गर्नलाई स्टाफ जानुपर्ने भयो
त्यो कारणले गर्दाखेरि स्टाफ जाने भनेको त्यो रिस्क भयो टु नट जस्ट द स्टाफ उसको फ्यामिली अनि त्यो भएकोले चाहिँ वी हेभ टु कट डाउन अन द सर्भिसेस अनि मार्केट पनि भेरियस त्यही रिजन्सले गर्दाखेरि स्टक मार्केट पनि त्यही हिसाबले बन्द गर्नु पर्छ सो होपफुली इन द फ्युचर चाहिँ हामी यस्तो भावनामा चाहिँ त्यति बेलासम्म हामी फुल्ली अटोमेटेडमा चाहिँ हामी भन्नाले हाम्रो होल सिस्टम नेप्से एन्ड एभ्रिथिङ फुल्ली अटोमेटेडमा जानुपर्छ भन्नेमा चाहिँ बढी यसले पनि चाहिँ कुरा मुद्दा उठोस् यो कारणले गर्दा हाम्रो अर्को एउटा क्वेसन छ हैन सो हाम्रो यो लकडाउनमा जान अगाडि चाहिँ 1 महिना जस्तो अगाडि द मार्केट वाज भेरी इन्ट्रेस्टिङ हैन माथि एकदमै डिफरेन्ट वेमा माथि गइरहेको थियो फेरि तल पनि आयो सो अलरेडी कतिजना माथि हाईमा किन्नु भएकोहरूलाई डेफिनेटली सर्टेन हैन गाह्रो भइरहेको होला सो एउटा अब हाम्रो धेरै भ्युअर्सहरू हैन रिटेल इन्भेस्टर्स पनि हुनुहुन्छ नेपाली पैसाको त्यो हिसाबबाट एउटा सानो इन्भेस्टरको चाहिँ स्ट्र्याटेजी मार्केट खोलेपछि यो टाइम्समा चाहिँ कस्तो खालको स्ट्र्याटेजी हुनुपर्छ होला मेबी अ इयर डाउन द लाइन या चाहिँ खोलेपछि सो स्ट्र्याटेजिक एस्पेक्टबाट चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ एउटा क्वेसन छ होइन यसमा चाहिँ म के भन्छु भने अहिले यो पिरियडमा चाहिँ रिड एज मच एज यु क्यान जसरी हाम्रो अजयजीले धेरै एज यु क्यान सी फ्रम द डेप्थ अफ नलेज हि हेज हि रिड्स अ लट होइन धेरै पढ्नुहुन्छ बाहिरको त्यसले कस्तो देख्छ भने त्यो ठाउँको मात्र होइन त्यो एउटा सोच्ने तरिका एउटा एनालिसिस गर्ने तरिकामा पनि धेरै तपाईँलाई चाहिँ एज अ रिटेल इन्भेस्टरलाई चाहिँ नलेज दिन्छ सो द्याट सबकन्सियसली पनि तपाईँले पछि ट्रेड गर्दाखेरि विभिन्न एस्पेक्ट ल्याटरल वेमा चाहिँ ल्याटरल एभिन्युजमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सो यो टाइमलाई चाहिँ रिड गर्नुमा बुझ्नुमा चाहिँ त्यो गर्नुहोस् अब त्यसले चाहिँ तपाईँलाई अब मार्केट खुलेपछि कसरी ट्रेड गर्ने भन्दा त्यति बेलासम्म चाहिँ तपाईँले एउटा ओपिनियन बनाइसक्नु पर्यो वेयर बाई एज इट स्ट्यान्ड्स होइन तपाईँको प्रेडिक्सनमा वा तपाईँको जुन सरसल्लाह गर्नुभयो वा एकदम लजिकल रिजनिङ्स नट जस्ट हन्स तर एकदम हुन्छ नि आर्ग्युएबल रिजनिङ्स अनुसार चाहिँ तपाईँलाई कुन सेक्टरको मा जाँदाखेरि ठिक हुन्छ कुन सेक्टरको कुन ब्याङ्क्सहरूको अहिलेको प्राइस भनेको ओभर भ्याल्युड प्रुभ भयो कि भएन ओभर भ्याल्युड हो भने तपाईँ किन अहिले होल्ड गरेर राख्ने होइन तपाईँलाई त क्यास आवश्यकता छ वा आवश्यकता छैन भने पनि तपाईँ इफ युर एनालिसिस सेज होइन यो त अहिले ओभर भ्याल्युड भइसक्यो अहिले गिभन कन्टेक्स्टमा 1251 को जुन इन्डेक्स जुन क्लोज भएको थियो भनेपछि तपाईँले किन नबेच्ने होइन नबेच्ने भयो कि तपाईँको एकदमै लङ टर्म होइन यो म 800 गयो भने पनि मलाई साइकोलोजिकली म सहन सक्छु फाइनेन्सियली म सहन सक्छु म टलरेट गर्न सक्छु भन्ने मान्छे कमै होला त्यो होइन अब आफ्नो 1200 को 800 सो टफ टाइम टु मेक अ डिसिजन के अब एक किसिमले चाहिँ हो एउटा एकदम रिस्क एभर्सको हिसाबले जाने हो भने थिङ्स आर नट सेम होइन अब सबैले अलिकति झरेर पछि बाउन्स ब्याक हुन्छ त्यही म त्यसैमा पनि जाने हो भने पनि तपाईँलाई लाग्ला कि बेच्नु ठिक होला एट द सेम टाइम नेपालको मार्केट हो पिपल गेट भेरी कन्फिडेन्ट भेरी क्विकली होइन सो अगेन्स्ट अल द तपाईँको हन्स र लजिक र तपाईँको हुन्छ नि इन्टेलेक्चुअल आर्ग्युमेन्ट मासले पत्याइदियो कन्फिडेन्स लियो अब ठिक हुन्छ भन्यो भने मेबी तपाईँले सेल गर्न साथ यु मिस आउट द बोट होइन सो देयर इज नो राइट आन्सर टु दिस होइन मैले भन्न पनि मिल्दैन म के भन्छु भने तपाईँको आफ्नो पोर्टफोलियो हेर्नुहोस् तपाईँको आफ्नो पोर्टफोलियो जस्तो अरूको पोर्टफोलियो हुँदैन आफ्नो पोर्टफोलियोमा के छ हेर्नुहोस् आफ्नो पोर्टफोलियोको ब्याङ्क्सहरू को बारेमा एज मच एज पोसिबल अर्गनाइज एज मच एज पोसिबल लास्ट 5 इयर्सको ग्रोथ कहाँ उनीहरू फसेका थिए स्पेसली फ्रम नेगेटिभ लाइटमा पनि एकचोटि हेर्नुहोस् होइन कस्तो केसेसमा फसेका थिए कस्तो उनीहरूको के छ कन्सर्न एरियाजहरू के छ होइन उहाँहरूको अडिट रिपोर्ट पढ्नुहोस् टाइम छ भने होइन यस्तो कुराहरू इन्फर्मेसन धेरै छ त्यहाँ त्यो पढिसकेपछि एउटा ओपिनियन चाहिँ मैले मेरो एभरेज प्राइसमा चाहिँ यतिमा परेको छ मलाई त्यो स्टक यो इन्फर्मेसनहरू पछि चाहिँ मैले स्टडी गरेको इन्फर्मेसन पछि चाहिँ मलाई यो प्राइसमा मैले यो प्राइसमा बस्नु ठिक छ कि छैन भनेर आफै एनालाइज गर्नुहोस् अहिले यु हेभ द बेनिफिट अफ टाइम अहिले हिजोको आज जस्तै तपाईँले हतारमा डिसिजन गरेर ट्रेड गर्नुपर्ने भएको छैन अहिले तपाईँको अहिलेको पोर्टफोलियोलाई के गर्ने भनेर चाहिँ तपाईँले 2-3 दिन मजाले रिसर्च गर्नुहोस् कुरा गर्नुहोस् तर जोसँग कुरा गर्नुहुन्छ उहाँहरूको लजिक सोध्नु कोसँग कुरा गरे भन्दा नि त्यो मान्छेको लजिक के हो त फ्याक्टर्स के हो कारण के हो रिजन्स के हो अनि त्यो कतिको चित्त बुझ्छ त्यो अनुसारले तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोलाई के गर्नु भनेर भन्नु होइन जहिले पनि चाहिँ
पछि गएर पछि हाइन्डसाइडमा गएर ल झरेको भनेको थिएँ झऱ्यो भने तर तपाईँले त्यो कल त लिनु भएन नि त होइन सो म अहिले झर्छ बढ्छ म आई डोन्ट नो होइन हाउ द मार्केट विल रियाक्ट नेक्स्ट 2 डेजमा कति डेस्टोल हुन्छ भन्ने नै भन्नु नसक्ने अवस्था छ नि त अहिले मार्केट त बढी छाडौँ त्यसैले रिसर्च as much as possible as useful information as possible then take a call चाहिँ म चाहिँ रिटेल इन्भेस्टर्सलाई भन्न चाहन्छु अब इफ इट गोज रियली धेरै प्यानिक भएको छ भने एज यु नो समटाइम्स द्याट इज गुड फर स्पेकुलेटिभ इन्भेस्टर्स धेरै प्यानिक भएको छ भने चाहिँ एउटा टाइम कल लिएर यु क्यान गो ब्याक इन्टु द मार्केट होइन त्योभन्दा राम्रो त अब इफ यु क्यान एन्टर एट द बटम एन्ड यु फाइन्ड योरसेल्फ त्यसपछि माथि जाने भने चाहिँ त्यो एक्सेलरेसन अफ प्रफिट जेनेरेसन त केही पनि नहोला होइन र अहिले के भयो भने अब बटम र इम्प्याक्ट जुन हामीले भन्यौँ नि अहिले ब्याङ्कहरूको प्रफिट कति होला भन्ने अब त्यो फ्याक्टरहरूबाट इन्सुरेन्स कम्पनीको प्रफिट कति होला ब्याङ्किङ झऱ्यो भने इन्सुरेन्सले तान्ला कि नतान्ला त्यो फन्डामेन्टल्सबाट चाहिँ डिराइभ हुने कुराहरू हो सो हामी एन्डको नसोचौँ के फ्याक्टर्सहरूले गर्दाखेरि त्यो एन्डको त्यो एनालिसिस त्यो आउटपुट चाहिँ देखाउँछ त्यो फ्याक्टर्सतिर चाहिँ लेट्स गो ब्याक टु बेसिक्स अनि एनालाइज द्याट Okay, हामी चाहिँ already three cross भयो. If you allow, can I take 10 minutes more? Yeah, sure. I'll try to keep the answers short. Sure, no problem. So म चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ भनेर स्टक मार्केटको इन्भेस्टर्सहरूलाई सो इन्ट्रेस्ट रेटको अलिकति कुरा गर्नु मलाई होइन सो इन्ट्रेस्ट रेट डेफिनेटली अब चाहिँ मार्केटले डिटर्माइन गर्ने कुरा हो ब्याङ्कर एसोसिएसनहरूले टाइममा मिलेर चाहिँ होइन जेन्टलमेन्स एग्रिमेन्ट गरेर हुन्छ नि एउटा गर्न खोजिरहेको लिमिटमा राख्न खोजिरहेको अनि इन्ट्रेस्ट रेट करिडोर पनि अब खासै त्यति चाहिँ युजफुल नभइरहेको इन द लास्ट होइन सो मेनी इयर्स र अहिले कुरा कस्तो पनि आइरहेछ भने चाहिँ रिलिफ प्याकेजको लागि चाहिँ इन्ट्रेस्ट रेट तल घटाउनु पर्छ भनेर धेरै चाहिँ उद्योगीहरूले चाहिँ होइन रिक्वेस्ट गरिरहेको छ र अहिलेको स्ट्राटेजी पनि त्यही रहेको देखिन्छ एनआरबीको डिरेक्टिभबाट पनि सो सिङ्गल डिजिटमा चाहिँ इन्ट्रेस्ट रेट ल्याउनु पर्छ भनेर चाहिँ कुरा भइरहेको छ त्यो ल्यायो भने चाहिँ अब हाम्रो हिस्ट्री हेर्ने हो भने पनि जहाँसम्म मलाई याद छ इन्ट्रेस्ट रेट र हाम्रो स्टक मार्केटको इन्भर्स रिलेसनसिप देख्छु जहिले सो इन्ट्रेस्ट रेट तल झर्दाखेरि त्यसले झन् मार्केटलाई सपोर्ट गर्न पनि सक्ला अर्को चाहिँ इन्ट्रेस्ट रेट तल झारेर अनि स्प्रेड मेन्टेन गरेर ब्याङ्कको प्रफिट स्टिल मेन्टेन गर्ने भन्ने स्ट्राटेजी पनि मैले सुने होइन विच कुड बी भेरी गुड थिङ फर अस एभ्रीवन इन्ट्रेस्ट रेटको फ्याक्टरबाट चाहिँ what do you think यो तल ल्याउन सकिन्छ होला as people are planning or lobbying for and again like with any rates and any it should be guided by the economic principles जुन डिमान्ड एन्ड सप्लाई अब जुन अनुसारले नेसनल लिक्विडिटी भइसकेपछि त्यसले डिफाइन गर्नुपर्ने हो कस्ट अफ क्रेडिट होइन विच इज लाइक भनौँ न द इन्ट्रेस्ट रेट त्यो नभइकन अहिले के प्र्याक्टिसेस भयो भने कतिमा राख्ने त भन्ने एज यु राइटली पोइन्टेड आउट त्यो त्यस्तो प्र्याक्टिसेस छ होइन अब एउटा एसोसिएसन वुड डिसाइड वाट द इन्ट्रेस्ट रेट सुड बी भन्ने अनि रेगुलेटरले चाहिँ त्यो एक्सेप्ट गर्ने कि नसर्ने त्यो एउटा almost it's a political solution rather than an economic solution के हुन्छ नि इकोनोमिक सल्युसन चाहिँ यो होइन त्यो पोलिटिकल सल्युसन के हुन्छ भने काम चल्ने बेलासम्म त चलिरहेको छ तर जब त्यसको एउटा अवधि लाइफ स्प्यान त्यो युजफुल हुन छाड्छ नि त्यसपछि ब्याक टु इकोनोमिक प्रिन्सिपलमा आउन एकदमै गाह्रो हुन्छ कि तपाईँको नेचुरली इन्ट्रेस्ट रेट झर्नुपर्ने भनेको त तपाईँको एफडिआईहरू हुन्छ नि लगानी बोर्डले के गरिरहेको छ नयाँ प्रोजेक्ट्सहरू किन ल्याउन सकिरहेको छैन नयाँ प्रोजेक्ट आइरहेछ भने कति चाँडो आइरहेछ उता डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट कति आइरहेछ प्राइभेट इक्विटीलाई साँच्चीकै ढोका खुल्या हो कि होइन त फरेन इन्भेस्टमेन्ट्सलाई यस्तो कुराहरूले जुन त्यो बाहिरको लगानी यता आइसकेपछि ब्यालेन्स हुनुपर्ने रेमिटेन्स ग्रोथबाट ब्यालेन्स हुनुपर्ने इन्ट्रेस्ट रेट चाहिँ हामीले आर्टिफिसियली तैचुप मैचुप भनेर चाहिँ हामीले you notice that it's never given in writing यतिमा गर्ने भनेको that will be something not legal होइन so तर त्यो प्र्याक्टिसमा सबैले चित्त बुझाएको सो म चाहिँ के भन्छु भने प्र्याक्टिस नै गलत हो जे हो से लिक्विडिटी क्रन्च छ एकदमै जेन्युइन हो र
हो भने 12-13% पनि छ भने इट इज द वे इट इज त्यसले एटलिस्ट हामीलाई के गराउँछ भने सामान महँगो हुन्छ इन्फ्लेसन हुन्छ लोन महँगो हुन्छ त्यसले एउटा डिसिप्लिनमा ल्याउँछ कि करेक्ट सिस्टम जबसम्म हामी यो आर्टिफिसियली ट्विक गरिराख्छौँ त्यतिसम्म हामी सर्ट टर्मको लागि वी आर अल किङ्स लङ टर्मको लागि चाहिँ वी आर pushing the economy our future generations into economy of myth र यो जे भयो नि मिल्छ भन्ने खालको त्यो के सो हार्ड लेसन्स चाहिँ हामीले सिक्दैनौँ यस्तो तरिकाले हैन अब इन टर्म्स अफ सर्ट टर्म इन्जेक्सन यस अब बाहिर पनि गरिरहेकै हो अब तपाईको इन्ट्रेस्ट रेट चाहिँ घटाउँछ क्रेडिट मोबिलाइज गर्नलाई इकोनोमीलाई रिस्टार्ट किक स्टार्ट गर्नलाई त्यो गर्न जरुरी छ तर यसको अब अनफेयर एडभान्टेज चाहिँ के हुनु भएन भने त्यो स्प्रेड रेटमा ग्याप मेन्टेन गर्यो भने ब्याङ्कले आफ्नो प्रफिट र एट द एक्सपेन्स अफ बरोवर्सहरूले चाहिँ त्यति नै इन्ट्रेस्ट तिर्ने डिपोजिटर्सले चाहिँ कम इन्ट्रेस्ट पाउने बिचमा ब्याङ्कले चाहिँ आफ्नो प्रफिट मेन्टेन गर्ने द्याट इज अ पोलिटिकल इन द सेन्स मैले जुन पोलिटिकल भन्छु त्यो आइम नट सेइङ रिफरिङ टु एनी पार्टिज हैन पोलिटिकल भनेको त्यो सरसल्लाह अनुसार त्यो एउटा कम्प्रोमाइज हो कि उसलाई पनि ठिक द्याट्स नट नेसेसरी द राइट वे सो होइन इन्ट्रेस्ट रेट घटाउने हो भने दुवै पक्षबाट दुईटैमा घट्नुपर्छ सेम स्प्रेड रेट मेन्टेन गर्नु स्प्रेड रेट जे हो त्यही त्यसमा चाहिँ के अरे इन्टरफेरेन्स हुनु हुँदैन मेरो विचारमा चाहिँ अनि एट द सेम टाइम जुन इन्ट्रेस्ट रेट डिक्लाइन छ त्यसले चाहिँ एउटा अब्जेक्टिभ भएर हुनुपर्छ people have to think through people at the ministry at really well qualified people and they know a lot more than the rest of us उनीहरु उहाँहरुको जुन अबिलिटी छ त्यसले चाहिँ they have to think through the whole process rather than go for a association ले भनेको एउटा headline grabbing or solution दियो भन्ने एउटा भन्दा पनि you should take their time and come with a blanket solution and it may be and that may define कति interest rate मा बस्दाखेरि ठीक हुन्छ हैन अब whether we can go भनौं न अब interest rate एकदम कम चाँडै मोबिलाइज गर्ने हो भने त 1-2% is ideal हैन तर त्यसले त्यो कतिको रियलिस्टिक हुन्छ त्यसले कतिको ड्यामेज हुन्छ सो all this whole thinking through is required till the end जुन हाम्रो 2000 जुन 15-16 को जुन 80 के रे 8 अर्बको उसले पनि एउटा के लेसन सिकाएको छ भने as investors as regulators we are not thinking even 5-year impact 3-year impact पनि हामी हेरेर छैनौं हामी खाली 1 वर्षको इम्प्याक्ट हेरेर छौं असारसम्मको इम्प्याक्ट हेरेर छैनौं त्यस्तो तरिकाले चाहिँ I will never learn जस्तो चाहिँ मलाई लाग्छ Okay, I'll take one last question from the comment हैन के भन्छ एउटा त FDI को बारेमा थियो सो नेपालको स्टक मार्केटमा FDI it's blocked त्यही भएर त्यो क्वेशनलाई म कन्सिडर गर्दिन अर्को चाहिँ क्विक आन्सर सबैट फ्रम यु एउटा माइक्रो फाइनान्स लिएर छ जुन हाम्रो अब युनिस मोडलमा चल्छ हैन रिकभरी रेट पनि हैन वान अफ द बेस्ट छ अहिलेको यो कोभिडको चाहिँ सिचुएसनले चाहिँ अलिकति तल्लो वर्गलाई धेरै हिट हुन्छ सो के भन्छ भाइरसले नमारे पनि ब्याङ्क्रप्सी र हंगरले चाहिँ मार्छ भन्ने चाहिँ धेरै आर्टिकलहरु बाहिर निस्किरहेको छ त्यसले गर्दा हाम्रो माइक्रो फाइनान्सको जुन चाहिँ क्लाइन्ट्स र कस्टमर बेस छ त्यसलाई पनि डेफिनेटली देखिन्छ सायद त्यही कन्टेक्स्टमा चाहिँ हाम्रो भ्युअरले क्वेशन राख्नु भएको होला सो यो सिचुएसनको माइक्रो फाइनान्स त अब हाम्रो हट हैन स्टक वान अफ द बेस्ट परफर्मिङ सब इन्डेक्स पनि लाग्छ मलाई हजुर 5-6 मन्थ्समा सो त्यो सिनेरियोमा चाहिँ कस्तो खालको इम्प्याक्ट देख्नुहुन्छ माइक्रो फाइनान्समा माइक्रो फाइनान्स डेफिनेटली अब जुन रिलेटेड टु उसको कन्ज्युमर बेस हेर्ने हो भने जुन क्याश फ्लोमा चल्छ उसको ट्रान्ज्याक्सन्सहरु हुन्छ त्यसले डेफिनेटली अहिलेको सिचुएसनले त्यसमा अफेक्ट नगर्ने भन्ने छैन तर there's also a factor that regular income हुनेहरु ड्यू टु देयर लोकेसन पनि माइक्रो फाइनान्समै गइराछन् हैन एक्सेसिबिलिटी और रिलेसनले गर्दाखेरि गइराछ सो त्यो लाइन चाहिँ त्यति डिस्टर्ब नहोला so as a if I was holding microfinance in my portfolio I wouldn't be त्यस्तो धेरै worried having said that अरु एरियाज मा जस्तै एउटा माइक्रोफाइनान्स को एरियामा पनि कसरी के इम्प्याक्ट पर्छ र कति डेप्थसम्म पर्छ भन्ने चाहिँ हेर्न जरुरी छ अब यसको लागि चाहिँ मोर डिटेल अबाउट माइक्रोफाइनान्स लोन पोर्टफोलियो वुड बी त्यो तर एज अ स्टक होल्डर चाहिँ
because of the reserves and because of the capital that they're sitting on. Saying उसले अहिलेको crisis it can ride that crisis not त्यस्तो धेरै concern चाहिँ Okay, this marks the end of our conversation. हैन मसँग धेरै नै क्वेशन्सहरु थियो बाकी पार्ट 2 मा या 3 मा चाहिँ लानु जस्तो लाग्यो मलाई हामीसँग टाइम थियो अनि आई ट्राइड माई बेस्ट हाम्रो फेसबुक कमेन्टबाट चाहिँ क्वेशन्सहरु त्यसलाई चाहिँ फिल्टर गरेर हाम्रो आजको गेस्ट नजर राख्नको लागि हजुर सो जाँदै आई वान्ट टु थ्याङ्क नेपाली पैसा टिम मलाई फेसिलिटेट गर्ने मौका दिनुभएकोमा अनि सबैलाई पनि थ्याङ्क यू फर बिङ द गेस्ट यस्तो टाइम्समा पनि आएर कहिलेकाहीँ यस्तो भ्युजहरु इन्भेस्टरले सुन्दाखेरि पनि एउटा सानो चाहिँ इन्फर्मेसन डिस्टर्सन भएर पनि एउटा बेटर डिसिजन मेकिङमा चाहिँ जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ इट्स अ फ्यान्टास्टिक कन्ट्रिब्युसन फ्रम यर साइड हैन थ्याङ्क्स टु यु अनि थ्याङ्क्स टु Nabil Investment Banking Limited and your team out there. Thank you so much for your time, Sabir. Thank you, Ajay. I'd just like to just say, obviously, stay home, stay safe, right now. But यही मात्र तरिका देखिन्छ अब हामीले रिलायबल सोर्सेसहरुसँग टिममा पनि सुनिरहेको छौँ सबैले चाहिँ जुन हाम्रो कन्ट्रोलमा छ त्यो चाहिँ यही घरैमा बस्नु नै हो जति सिम्पल साउन्ड गरे पनि जति टिडिएस लागे पनि यसबाट चाहिँ हैन चाँडै निस्किन पाए हुन्थ्यो भनेर त्यो टेम्पटेसनमा चाहिँ नजाउँ इट्स क्वाइट सिरियस हैन जे जसरी अब यो थ्याङ्क्स टु द इन्टरनेट अनि नेटवर्क अफ फ्रेन्ड्स हामी जे जसरी एन्टरटेनमेन्ट काम जे आफ्नो लाइफबाट लिन पाइरहेको छौँ त्यो पाइरहेको छौँ हैन लेट्स बी ग्रेटफुल फर द्याट अनि not get too eager to go out so I like to thank Ajay for this wonderful opportunity. I'm really privileged. Thank you. Yeah, thank you, Sabir. Stay safe, stay informed and invest wisely.